मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। वर्षायाम भर्खरै सुरुवात भएको छ, तर देशका विभिन्न स्थानमा अहिले अविरल वर्षाका कारणले जनधनको ठुलो क्षति हुन सुरु गरिसक्यो। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची, त्यसैगरी पर्वत, नवलपरासी, रूपन्देही र पहाड र तराईका विभिन्न जिल्लामा अहिले ठुलो जनधनको क्षति भइरहेको छ बाढी पहिरोको कारणले गर्दा। र सबैभन्दा बढी चाहिँ सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका र मेलम्ची बजारमा ठुलो जनधनको क्षति भएको छ। र एभिन्यूज पहल यतिखेर अब बाढी पहिरोको बाट पीडित भएका व्यक्तिहरूको घर आँगनसम्म पुग्ने प्रयास र पहल सुरुवात गरेको छ। महामारीको कहर एकातर्फ छ, कोरोनाको कहर एकातर्फ छ, विभिन्न ठाउँमा निषेधाज्ञा लगाइएको छ। त्यसमाथि वर्षायामको सुरुवातकै यो अवस्थामा जसरी बाढी पहिरोबाट धेरै जनधनको क्षति भइरहेको छ र यसका लागि पनि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। तपाईँ हामीले सकेको सहयोग गर्नुपर्छ। अहिले हामी यतिखेर अब सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाको अहिलेको अवस्था के छ? त्यहाँ 7 जना व्यक्ति बाढी अथवा बाढीमा बगाएर बेपत्ता भएको, केही व्यक्तिहरूको सब फेला परेका खबरहरू आइरहेका छन्। र विशेष गरी यो बाढी नै कसरी आयो भन्ने कुराहरू आइरहेको छ। र हेलम्बु गाउँपालिकाको र मेलम्ची बजारलाई जसरी क्षति पुर्याएको छ यो बाढीले, हामीले केही अगाडि हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग पनि कुराकानी गरेका थियौँ। उहाँले हिउँ पहिरोको कारणले गर्दाखेरि यति ठुलो जनधनको क्षति भएको छ, बाढी यति ठुलो आयो भन्ने कुरा गरिरहनु भएको छ। अहिलेको पछिल्लो अद्यावधिक अवस्था के छ? हामी हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग कुराकानी गर्छौँ। त्यसैगरी सिन्धुपाल्चोकको यो बाढी पहिरोको कारणले पीडित भएका थुप्रै व्यक्तिहरूलाई अब हामीले के कस्तो सहयोग गर्न सक्छौँ, त्यहाँको अहिलेको आवश्यकता के हो, यस विषयमा हामी हाम्रा सिन्धुपाल्चोक संवाददाता विजय नेपालसँग पनि जोडिएर कुराकानी गर्छौँ। त्यसैगरी मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग हामीले टेलिफोनमा सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेका छौँ, उहाँसँग टेलिफोन लागिरहेको छैन। त्यसैगरी मेलम्ची नगरपालिकाका उपप्रमुख भगवती नेपालसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने हेलम्बु गाउँपालिका को अहिलेको अवस्था अथवा हेलम्बुमा जुन बाढी पहिरोको कारणले ठुलो जनधनको क्षति भएको छ अहिलेको अवस्था के छ र बाढी पहिरो पीडितलाई के सहयोगको आवश्यकता छ? एभिन्यूज पहल भोलि नै त्यतातर्फ जाने तयारीमा छ र हामी त्यहाँ पुग्नेछौँ। बाढी पीडितहरूका घर घरसम्म, पहिरो पीडितका घर घरसम्म जाने हामी प्रयासमा छौँ। यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर निमाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। के छ अहिले हेलम्बुको अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। होइन, त्यस्तो अवस्था भए नै छ। अहिलेसम्म हिजो जस्तो पहिरो आइरहेको थियो अहिलेसम्म रोकिएको छैन। त्यो पहिरो सबै आउने नै छ। यो के अरे खोलाको छेउछाउको बस्तीको मान्छेहरूलाई सब माथि अलि सेपरेट ठाउँमा गएर बस्ने काम भएको छ आजसम्म। अनि केही बिरामीहरूलाई काठमाडौँ पठाउने काम भएको छ। र हामीहरूले त अब यो अब उस समयमा किन पारी भएको खोला वारी र पारी जाने स्थिति छैन, पुल सबै बगाएर लिएर गएको छ। अनि त्यही भएको हुनाले अझै अवस्था चाहिँ भए छ। किन पहिरो रोकिएको भए त्यो अलिकति सास हुन्थ्यो र त्यसपछि एउटा बेलबाट अर्को बेलमा जाने स्थिति पनि छैन। र हामी अब यो पब्लिकहरूलाई अबको चरणमा पब्लिकहरूलाई सुरक्षित ठाउँमा लगाएर अब राख्ने काममा आज केही भएको छ। भोलिदेखि त्यो उहाँहरूलाई खाद्यान्नको व्यवस्था, त्यसपछि सुत्ने ठाउँ राम्रोको व्यवस्था के गर्न सकिन्छ भनेर ठाउँमा हामी त्यसरी नै लागिरहेको छु। अब अहिले कुन ठाउँ चाहिँ बढी प्रभावित छ हेलम्बु गाउँपालिकाको? तपाईँको कुन ठाउँ भन्ने नै छैन। हेर्नु न, माथिबाट त्यो तपाईँको हेलम्बुको पुरा पाहाडको त्यो ठुलो खोला हो होइन, त्यसको खोलाको नजिक भएको बस्तीहरू सबै त्यस्तो नै हो। अनि त्यो भएको हुनाले तपाईँको एकदम रिस्की। जस्तै अहिले यो हाम्रो तल
ग्याल्थुम बजार, त्यसपछि गएर चनौटे बजार, त्यसपछि क्युल बजार, टिम्बु बजार देखि लिएर तपाईँको त्यो माथिसम्म यो सर्काथाली, त्यसपछि माथि नागकोटे लगाएर टोटल बस्तीहरू, यो फ्रिप भन्ने बस्तीहरू, तिनीहरू सब बस्ती फ्रिप बस्ती त बगेर लगे नै सक्यो होइन, टिम्बु बजार। अनि त्यस कारण यो सबै बस्तीमै त्यस्तै अवस्थामा छ र हामी एउटा चाहिँ के भन्छ यो वारी र पारी जाने स्थिति पनि सिर्जना भएको छैन। र मैले एउटा कुरा चाहिँ के चाहिँ हो भने अब हामी काठमाडौँसँग सम्पर्कविहीन जस्तै भएको छ, किनभने बत्तीको ऊ पनि छैन। अब यो बल्ल मैले किनभने यो यताबाट धेरै लामो कुरा गर्ने सम्भावना पनि छैन। छिटो कुराकानी गरिहाल्नु। मैले भनेको अहिले कति घरहरूमा क्षति पुगेको, प्रारम्भिक आङ्कलन जनधनको क्षति कति पुगेको, के गर्नुभएको छ, तपाईँ चाहिँ कतिको सम्पर्कमा पुगिरहनु भएको छ आफ्नो गाउँपालिकावासीहरूसँग, के छ अवस्था भन्नुहोस् त। जनधनको क्षति चाहिँ अहिले तपाईँको हुन्छ हामीसँग के अरे एउटा सनखत भएको चाहिँ भारत के अरे 7 जना भन्ने आएको छ। अनि त्यो 7 जना भइसक्यो। त्यसपछि तपाईँको जनधन क्षति त तपाईँको धेरै घरहरू भगिने सिर्यो, घरहरूको यति नै भनेको छ, पुलहरू एउटा पनि बाँकी छैन। अनि त्यस कारण हामी के गर्नु उसमा छ भने जस्तै एउटा बेललाई त्यो जस्तै हामी यो भोटेसाउर हुँदै कुलबुबिन्जाङ, त्यसपछि भोटेस हुँदै थाङ्गुनेबाट भोटेसाउर हुँदै यो एउटा बेलमा 3-4 वरालाई भेट्छ। त्यो बाटो चाहिँ एक्सेस चाहिँ हामीले अलिकति बाटोलाई मर्मत गरेर ग्राभेल गर्ने हो भने हप्ता 10 दिनमा त्यहाँबाट एक्सेस गाडीहरू चल्ने र एम्बुलेन्सहरूलाई काठमाडौँसम्म लान सक्ने वातावरण हुन्छ। हामी त्यो भोलिदेखि नै हामी त्यो लगाएर कम्ती त्यो एक्सेस जोड दियो भने एउटा बेलबाट खाद्यान्न ल्याउने, त्यहाँबाट अर्को बेलमा पुर्याउनलाई सजिलो हुने भने हामी त्यो पनि अगाडि बढाइसकेको छु र त्यो कुरा पनि हामी एकदम छिटो नै लाग्छ। र त्यस कारण हामी सक्दो लगाइरहेको छौँ। एउटा बेलबाट समस्या छ, गाडी यताउता जाने स्थिति भयो भने हामी गाडी कुदेर सबै ठाउँ पुग्ने स्थिति, एक ठाउँबाट अर्को ठाउँ जाने स्थिति नै छैन। अनि अर्को ठाउँमा साथीहरूलाई अर्को ठाउँमा लगाइरहेको छु। हामी के भन्छ म आफै आखि बिहान हेलिकप्टरमा गएर माथि यो जुन पहिरोको मुहान हेर्न गयो, माथि मुहान हेर्न गएर के कम्तीमा त्यहाँनिर कहीँ थुनेको छ कि थुने भए त्यहाँबाट फेरि आएर ठुलो क्षति गर्छ कि भनेर हेर्नु गयो। त्यो गर्दाखेरि माथि धेरै माथि तपाईँको हिम पहिरो नै रहेछ यो माथि हाम्रो भेमथाङ भने त्योभन्दा नि माथिबाट आएको रहेछ। त्यस कारण पुरा खोबेको छ। अब यता खोबेको यताबाट नि माटो झर्ने भयो, यताबाट नि झर्ने भयो। त्यस कारण त्यो चिजको त्यसले बगाएर लिएर जाने काम अझै निरन्तरै रहन्छ होला जस्तो लाग्छ। अहिलेसम्म अलिकति पनि घटेको छैन। यो बाढीको कारण के रहेछ? मेलम्ची बजारका स्थानीयवासीहरूले चाहिँ मेलम्चीमा आउने पानीको सुरुङ अहिले बन्द गरेर खोलिदिएको कारणले गर्दाखेरि आएको बाढी हो, त्यति धेरै वर्षा भएको छैन भन्ने खालका कुराहरू पनि गरिरहेको हामीले सुनेका छौँ। पहिरो गएर त्यहाँ नदी थुनिएका कारणले गर्दाखेरि अनि बाढी आयो भनेर पनि आइरहेका छन् कुरा होइन। अहिलेको यो बाढीको यो पहिरोको वास्तविकता के हो, यसको मुख्य स्रोत के हो र अब थप तपाईँले हुन त अघि पनि भन्नुभयो यसले थप क्षति निम्त्याउन सक्ने अवस्था भए अझै त्यहाँ नजिक रहेका बस्तीहरूलाई अझै टाढा सार्नुपर्ने, मानवीय क्षति हुन नदिने खालको परिस्थिति वातावरण तयार गर्नुपर्ने छ होइन। के हो त स्थिति भन्नुहोस् त। यो खानेपानी मुहानभन्दा धेरै माथिबाट आएको छ। म अघि बिहान हेरेर गयो, खानेपानीको त्यो ड्यामहरू कुनै पनि एउटा संरचना भाँगी देखेन मैले होइन। 1-2टा बिल्डिङहरू सबै पुरेको छ, त्योभन्दा धेरै माथिबाट हो। अनि त्यस कारण तपाईँ एउटा चाहिँ के चाहिँ हो भने यो हिम पहिरो नै हो, धेरै माथिबाट नै आएको छ। त्यस कारणले मलाई लाग्छ यो अझै योभन्दा बढी आउँदैन भन्ने त्यो छैन। धेरै माथिबाट म हेर्दाखेरि दुवैपट्टिबाट माटो झरिरहेछ, यतापट्टिबाट पनि झरिरहेछ, यतापट्टिबाट पनि दुवैपट्टिबाट झरिरहेछ होइन। त्यो झर्दाखेरि तपाईँ त्यसले ल्याउने हो। तर एउटा चिज चाहिँ के भने यहाँ अब पुरा त्यो तलको खोलाहरू समतल भयो, फरक किलो ठाउँ भयो। फरक किलो ठाउँ भएपछि यता र उता धेरै पानी भाव जान पाउने भएको हुनाले त्यसले धेरै कटिङ छेउछाउमा खोबेर त्यो धेरै क्षति पुर्याउने काम चाहिँ अलिक कम होला। तैपनि नि यो झोलुङ्गे पुलहरू एउटा पनि रहेन। त्यस कारणले हामीलाई एक्सेसले चाहिँ ठुलो समस्या भएको छ। अब टोटल बिरामी काठमाडौँ पुर्याउनु पर्यो भने हेलिकप्टरमै पुर्याउनु पर्ने। आज बिहानै मैले एकचोटि माथि सर्काथालीबाट एउटा हेलिकप्टर पुर्याएको छु। त्यही एरियामा खाद्यान्न पुर्याउने कामको लागि ठुलो अप्ठ्यारो भइरहेको छ र त्यो चिजलाई साझ बनाउने कुरामा हामी अब छिटो नै एकदम सबैजना एकजुट भएर लागिरहेको छु र त्यसो हामीलाई मलाई लाग्छ त्यो के अरे छिटो नै यो अलिकति साझ रूपमा ल्याउँछ भन्ने हामीले लागिरहेको छ। अब प्रभावितहरूको अहिलेको अवस्था कस्तो छ? घरबारबाट विस्थापित भएका व्यक्तिहरूलाई कहाँ तपाईँहरूले अहिले पुनस्थापना गर्नुभएको छ? उहाँहरूको खाने बस्नेको अवस्था के छ भन्नुहोस् त। यस्तो छ सर, खानेपछि किन हामीले अहिले जुन चिज हुन्छ खानै गर्ने स्थितिमा त छैन। हामीले जहाँ जुन ठाउँमा जुन चिजले हुन्छ त्यसरी त्यहाँ पुर्याउने कोसिस गरिरहेको छु र मलाई लाग्छ अहिले आजसम्ममा हामीले जतिसम्म उहाँहरूलाई भनेको छु यस्तो विपदको टाइममा हामीले अब भनेकै जस्तो त्यो नहोला, त्यो कुरा उहाँहरूले नै बुझ्नु होला होइन। त्यस कारणले हामीले के भन्छ अलिकति सबै हामी सबै एकजुट भएर नि कसरी गर्ने भन्ने लाग्यो र त्यो मलाई लाग्छ त्यो चिज भयो भने
पक्कै पनि यो सबै सास त हुँदै जान्छ अब भन्ने। त्यहाँ त्यस्तो अप्ठ्यारो पर्दा हामी यहाँ केवल खबर सम्प्रेषण मात्रै गरेर बस्दैनौँ, हामी हाम्रो टिम भोलि नै त्यहाँ आउँछ निमाजी होइन। अहिले हेलम्बुसम्म जाने स्थिति त छैन। मैले त्यहाँको सहायक प्रजीय बाबुराम खनालसँग पनि कुराकानी गरेँ, त्यहाँ नेपाली सेनाको ब्यारेकका मेजर हुनुहुन्छ अमोल बुढाथोकीसँग पनि कुराकानी गरेँ अघि। अब त्यहाँ हामी हेलम्बुसम्म जान सक्ने स्थिति छैन भन्नुभएको छ। अब हामी केही सहयोग लिएर आउँछौँ भोलि एभिन्युज पहलको टिम। हजुर, हामी त्यहाँ आउँछौँ निमाजी। अब त्यहाँ अहिले बाढी पीडितहरूका निमित्त के अत्यावश्यक छ खाँचो, कृपया हामीलाई जानकारी गराइदिनुहोस्। हजुर होइन, हजुरहरूले त्यसरी लिएर आउने त हजुरहरूलाई धन्यवाद छ, किन तपाईँहरूले नि हामीलाई हेलम्बुवासीलाई सम्झेकोमा, हामीले किन हामीलाई विपद पर्दाखेरि तपाईँहरूले यसरी माया गरिदिनु भएकोमा। तर एउटा कुरा चाहिँ के भने हामीले अहिले के अरे सवारी साधनबाट लिएर पुर्याउने अवस्था छैन, किनभने हेलीबाट नै हो सबै ठाउँमा। अनि तर हामीलाई चाहिँ के भने मेरो यो टेलिफोन मार्फत तपाईँको मिडिया सबैले सुन्ने भयो, मेरो अनुरोध सबै साथीहरूले यो के अरे यो रात पुर्याउन आउँदाखेरि कम्तीमा पनि के हुन्छ नि हामीसँग समन्वय गरेर के हुन्छ कुन ठाउँ पुर्याउनु पर्ने छ, जस्तै बस्तीहरू कहाँ राखेको छ त्यो ठाउँमा चाहिँ खाद्यान्नको अभाव हुनसक्छ। जस्तै अहिले त्यो राखेको मान्छेलाई मात्रै नभइकन त्योभन्दा बाहेकको बस्तीहरूमा नि त तपाईँको बाटो टोटल बन्द भइसकेपछि त्यो एरियामा अभाव छ। त्यस कारण त्यो भएपछि हामी यो एउटाले एउटा एरियामा पुर्यायो भने अर्कोले अर्को एरियामा हेलिकप्टर त्यहाँ झरेर त्यहाँ पुर्याउने अवस्था भइदियो भने त्यो चिजले चाहिँ सबै सास हुँदै जान्छ भन्ने छ। र त्यस कारणले हामी त्यसरी नै समन्वय गर्छ र सबै ठाउँमा पुर्याउने कोसिस गर्छौँ। हुन्छ ल, अब हामी जिल्ला विपद व्यवस्थापन समितिका व्यक्तिहरूसँग भोलि त्यहाँ आएर भेट्छौँ र अब तपाईँहरूसँग त त्यहीँ आउनको लागि नसकिएला, तपाईँलाई भेट्न अथवा हेलम्बुका बाढी पहिरो पीडितसँग भोलि नै आउन नसकिएला। तपाईँले भन्दै हुनुहुन्छ वैकल्पिक बाटो खोल्ने केही समय लाग्न सक्छ, त्यसका लागि सम्बन्धित निकायले बेलामा ध्यान दिउन्। अनि अहिले विद्युत आपूर्तिको कुरा गरिरहनु भएको छ, अहिले के विद्युत आपूर्ति अवरुद्ध छ त्यहाँ निमाजी? अवरुद्ध मैले अघि नै कुरा गरेको थिएँ, अब शीर्षसँग पनि कुरा गरेको थिएँ। किन यो विद्युत अवरोध एउटा कुरा चाहिँ के छ भने हामीलाई यो विपदमा सास के हुन्थ्यो भने कम्तीमा पनि हेलिकप्टरमा पनि त्यो विद्युतको कर्मचारीहरू लिएर गएर कुन कुन एरियामा कटाएर कुन कुन एरियामा बत्ती छोड्न सकिन्छ त्यति मात्र गरिदियो भने सबै पब्लिकले मोबाइल चार्ज गर्थ्यो, सबै पब्लिकले तपाईँको नेटमा हुन्थ्यो सबै पब्लिकले। अनि त्यसपछि के आफ्नो समाचार यो ठाउँमा यो समस्या परेछ भनेर भन्नुहुन्थ्यो। तर त्यो नपाएपछि तपाईँको सबैको बत्ती मोबाइल चार्ज गर्न नपाउने, अनि त्यसपछि नेट सेट केही एक्सेस नहुँदाखेरि चाहिँ त्यसले चाहिँ सबै ठाउँमा तपाईँको एकदम अप्ठ्यारो स्थिति छ। त्यो चिज चाहिँ अलिकति सास बनाइदियो भने सबैलाई राम्रो हुन्थ्यो भने। ल, अब विद्युत आपूर्तिको लागि चाहिँ त्यहाँ विद्युत प्राधिकरणले सम्बन्धित निकायले समयमै हेर्नको लागि हामी पनि आग्रह गर्छौँ। तपाईँले वैकल्पिक सडक मार्गको कुरा गरिरहनु भएको छ, त्यो सडक मार्ग खुलाउनका निमित्त पनि सम्बन्धित निकायले छिटोभन्दा छिटो ध्यान पुर्याओस्। र अहिले बाढी र पहिरो पीडितहरूका निमित्त चाहिँ के गर्न सकिन्छ, हामी एभिन्युज पहलको टिम भोलि त्यहाँ आउनेछौँ। मेलम्चीसम्म आउन सक्ने अहिले अवस्था छ। हामी त्यहाँ आएर विपद व्यवस्थापनका त्यहाँका अधिकारीहरूसँग भेटघाट गर्नेछौँ र हामीले सक्ने सहयोग हामी त्यहाँ लिएर आउनेछौँ। निमाजी, अहिलेको स्थितिमा अझ थप के हुनसक्छ त्यो बारेमा पछि पनि हामी तपाईँसँग जोडिएर कुराकानी गरौँला। अन्त्यमा यहाँलाई भन्नुपर्ने कुरा केही छ? हुन्छ, होइन धन्यवाद तपाईँलाई पनि। के हुन्छ कम्तीमा पनि सबै हेलम्बुवासी साथीहरूलाई नातिना किनभने यो सास हुँदै जान्छ, यस्तो दुःखदहरू सबैमा पर्दै आउने हो र त्यो चिजहरू हामीले फेस गरेर त्यसलाई सास त बनाउँदै जाने हो होइन। त्यो भएको हुनाले अब यो छिटो नै यसलाई के अरे उसमा के अरे एउटा सास अवस्थामा ल्याउनलाई हामी तपाईँहरू सबै मिलेर गरौँ र त्यो चिजबाट सबैलाई के अरे तपाईँको मेरो यो टेलिभिजन हेरेर बस्नुहुनेहरूले नातिना र म केही दिनभित्र कम्तीमा पनि एउटा भेललाई काठमाडौँसँग जोड्ने कुरामा हामी त्यसरी गर्छौँ भन्ने कुरामा म यसबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हुन्छ निमाजी, तपाईँहरू एक्लो हुनुहुन्न, हेलम्बुवासी अहिले एक्लै हुनुहुन्न, तपाईँ हामी सबै सँगै छौँ र तपाईँहरूलाई अप्ठ्यारो पर्दा सारा नेपालीले तपाईँहरूलाई सहयोग गर्नुहुन्छ, सदिच्छा व्यक्त गर्नुहुन्छ। र निमाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, हेलम्बु गाउँपालिकाको अध्यक्ष निमा ग्याल्जेन शेर्पा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ पहिरो आएर नदी थुनिएर आएको सामान्य बाढी नभई माथिबाट हिम पहिरोको कारणले आएको बाढी भएको उहाँले बताउँदै हुनुहुन्छ। र अहिले विशेष गरी त्यहाँ समस्या भनेको तत्काल बाढी पीडितका लागि चाहिने खाद्यान्न, लत्ता कपडा लगायत अन्य दैनिक उपभोग्य सामग्रीको अभाव हुनसक्छ। त्यसै गरी विद्युत आपूर्ति नभएका कारणले गर्दाखेरि अहिले त्यहाँ विभिन्न ढङ्गबाट त्यहाँ अहिले उहाँहरूले मोबाइलको प्रयोग गर्न
गर्न पाइरहनु भएको छैन, त्यसकारण एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान हुन सकिरहेको छैन र त्यसै गरी अहिले वैकल्पिक बाटोको लागि पनि उहाँले प्रयास गरिरहेको भन्नुभएको छ। हेलम्बुसम्म जोडिनको लागि वैकल्पिक बाटोको प्रयास अथवा खोल्ने प्रयास पनि भइरहेको छ र दर्शकबिन त्यहाँ परेका समस्यामा सम्बन्धित निकायले निकायले छिटोभन्दा छिटो समस्या समाधानको पहल गर्नुपर्छ र त्यसका लागि हामी पनि यहाँबाट आग्रह गरिरहेका छौँ। र दर्शकबिन अहिले त्यहाँ के छ, विशेष गरी हेलम्बु गाउँको त हामीले त्यहाँको अवस्थाको बारेमा त्यहीँकै गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग कुराकानी गऱ्यौँ। मेलम्चीको आज दिउँसो स्थलगत रूपमा गएर निरीक्षण गरेर खबर सम्प्रेषण गरिरहनुभएका सिन्धुपाल्चोक स्थित हाम्रा संवाददाता विजय नेपालसँग हामी कुराकानी गर्छौँ। मेलम्चीको अहिलेको अवस्था के छ, त्यसै गरी मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, टेलिफोन लागिरहेको छैन। त्यसै गरी उपप्रमुख हुनुहुन्छ भगवती नेपाल, उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी पर्वतको जलजला गाउँपालिकाको 8 लस्ती र फर्सेका 18 घर परिवार विस्थापित भएको खबर आएको छ। हाम्रा संवाददाता महेन्द्र जीसीसँग कुराकानी गर्छौँ र त्यहाँको अहिलेको अध्यावधिक अवस्थाको बारेमा हामी जानकारी लिन्छौँ, मात्र खबरको सम्प्रेषण गर्दैनौँ, हामीले सक्दो त्यहाँ सहयोग पुर्याउने प्रयास पनि गर्छौँ। त्यसै गरी नवलपरासीको स्थित पूर्वी नवलपरासीकोमा आएको नारायणी नदीमा आएको पानी र बाढीको कारणले गर्दा गैंडाकोट नगरपालिका नम्बर 2 बोटे टोलमा 190 घरमा क्षति पुगेको खबर आइरहेको छ। हाम्रा संवाददाता प्रेमचन्द्र रौनियारसँग जोडिएर कुराकानी गर्छौँ, मात्र हामी खबर सम्प्रेषण गरिरहेका छैनौँ। मात्र खबर सम्प्रेषण गर्ने भन्दा पनि समस्याको समाधानको अथवा पहलका निमित्त त्यहाँ परेको समस्यालाई सम्बोधन गर्नका निमित्त तपाईँ हामीले सक्दो पहल त्यहाँसम्म पुर्याउने र कसैलाई अप्ठ्यारो पर्दै गर्दा उहाँहरूलाई एक्लै छाड्ने हाम्रो परम्परा होइन। तपाईँ हामी सबै मिलेर सक्दो सहयोग गर्नुपर्छ। यतिखेर भने मेलम्चीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका निमित्त र अब हामी एभिन्युज पहलको टिम भोलि त्यहाँ पुग्छ र त्यसका निमित्त के सहयोग लिएर आउनु आवश्यक छ तत्कालका निमित्त भनेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हामीसँग सिन्धुपाल्चोक संवाददाता विजय नेपाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विजय, मेलम्चीको पछिल्लो अहिलेको अवस्था, मेलम्ची बजार जुन बाढी पहिरोको कारणले गर्दा जुन ठुलो जनधनको क्षति भएको छ, त्यहाँ पछिल्लो अध्यावधिक अवस्थाको जानकारी गराउनुहोस् त। सो बाढीमा परेर 10 जना मानिस बेपत्ता भएको सुन्ने प्राप्त भएको छ र सँगसँगै एकजना चिनिया नागरिकको चाहिँ शव फेला परेको छ र मेलम्ची खानेपानी आयोजना निकालेको तथ्याङ्क अनुसार चाहिँ 3 जना नेपाली, 3 जना भारतीय, 2 जना चिनिया सहित 8 जना मानिस बेपत्ता भएको भन्ने तथ्याङ्क छ। यसरी हेर्दा सो बाढीमा परेर अहिलेसम्म 18 जना बेपत्ता भएको र 1 जनाको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको छ सुशील। त्यसै गरी घरको मेलम्ची नगरपालिकामा 150 घर र हेलम्बु गाउँपालिकाको किउ, तिम्बु, त्यसै गरी ग्याल्थुम लगायतका चरौटे लगायतका बस्तीहरूमा गएर 133 घर चाहिँ क्षति भएको विवरण छ सुशील। अहिले पीडितहरूको कति विस्थापित भएका छन् र विस्थापितहरूको अवस्था के छ? सुशील, मेलम्ची नगरपालिकामा मात्रै 600 जना विस्थापित भएको तथ्याङ्क मेलम्ची नगरपालिकासँग छ। त्यसै गरी 133 घरको गरेर चाहिँ करिब 500 भन्दा बढी व्यक्ति चाहिँ विस्थापित भएको हेलम्बु गाउँपालिकाले जनाएको छ सुशील। भनेपछि करिब 1200 जना व्यक्तिहरू अहिले विस्थापित भएका छन्। हो सुशील। अनि अब उहाँहरूको अहिलेको अवस्था के छ? उहाँहरूलाई खानाको व्यवस्था अथवा बस्नको व्यवस्था के गरिएको छ? तत्काल अब उद्धार र राहतको सुरुवात भएको छ, प्राथमिक चरणमा उद्धार भइरहेको छ भने उद्धार भएका व्यक्तिहरूलाई अहिले उहाँहरूलाई बस्न खानको लागि न्यूनतम व्यवस्थापन गर्नको लागि के कस्तो अवस्था छ अहिले र के कस्तो आवश्यकता छ बताउनुहोस् त। उद्धारको कुरा गर्नुपर्दा विशेष गरी मेलम्ची नगरपालिका मेलम्ची बजारमा चाहिँ 81 लेभलले घरको तल्लो तल ढाकिएपछि माथिल्लो तलामा रहेका 4 जना जम्मा बस्तीभरिका अन्य अरू भागेर बाँकिरहेका 4 जनालाई चाहिँ आज दिउँसो नेपाली सेनाको हेलिकप्टरले डोरी मार्फत उद्धार गरेको छ। त्यसै गरी हेलम्बु गाउँपालिकामा पनि त्यहाँ जो चाहिँ बस्ती खोलाले बगाएपछि बाँकिरहेकाहरूलाई गाउँपालिका त्यसै गरी त्यहाँ रहेको प्रहरी स्थानीयहरूको सक्रियतामा सोझै स्थानान्तरण गरिएको छ सुशील। अनि उहाँहरूको अहिलेको पछिल्लो अवस्थाको बारेमा केही जानकारी लिनुभएको छ? बस्ने खानेको व्यवस्था कस्तो भइरहेको छ? नगरपालिकाले के व्यवस्थापन गर्न सक्यो? तत्काल यति धेरै मान्छे विस्थापित हुँदाखेरि अहिलेको अवस्था अथवा त्यहाँ अहिले पानी परिरहेको छ कि छैन? रातभरि खुल्ला आकाशमा बस्नुपर्ने अवस्था पो छ कि के छ? बुझ्नुभयो?
सुशील मेलम्ची नगरपालिकामा 600 जना विस्थापित भनिएका छन्। उनीहरूलाई चाहिँ 300 जनालाई चाहिँ इन्द्रेश्वरी माध्यमिक विद्यालय त्यहाँ केही माथि रहेको छ, त्यो ठाउँमा व्यवस्थापन गरिएको छ भने बाँकी 300लाई जिल्ला विकास व्यवस्थापन समितिबाट उपलब्ध गराइएको त्रिपाल हालेर चाहिँ नेपाली सेनाको ब्यारेक आसपासमा व्यवस्थापन गरिएको छ। उनीहरूलाई चाहिँ खानाको लागि मेलम्ची नगरपालिकाले खाद्यान्न व्यवस्थापन गरेर स्थानीय युवाहरूले स्वस्फूर्त रूपमा खाना पकाएर खुवाइरहेका छन्। र मेलम्चीमा विशेष गरी मेलम्चीमा चाहिँ अहिले विभिन्न संस्थाहरूले राहत दिन सुरु गरिसकेका छन्। सिल ट्रान्सपोर्टले 300 बोरा चामल सहित विभिन्न सामग्री सुरु गरेर दिएर त्यहाँ राहतको सुरुवात भएको छ। अहिले अन्य संस्थाहरूले रेड क्रस लगायतका संस्थाहरूले पनि त्यहाँ राहतको सामग्रीहरू व्यवस्थापन गरिरहेका छन्। र हेर्नु गाउँपालिका चाहिँ सडक अवरुद्ध भएको कारणले त्यहाँ चाहिँ राहत लाने केही समस्या भइरहेको छ। त्यहाँ अहिले गाउँपालिकाले उनीहरूले व्यवस्थापन गरिरहेको छ। सुशील, विशेष गरी अघि हामीले हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग पनि कुराकानी गर्दा अब हेलम्बुसम्म अहिले सडक मार्गको अवरुद्ध भएको कारणले त्यहाँसम्म पुग्ने स्थिति छैन। एभन्यूज पहलको टिम पनि भोलि त्यहाँ आउने प्रयासमा छ र मेलम्चीमा विस्थापित हुनुभएका बाढी पहिरो पीडित र हेलम्बुमा विस्थापित हुनुभएका पहिरो पीडित बाढी पीडितलाई के सहयोगको अहिले तत्काल आवश्यकता देख्नु भएको छ यहाँले? एभन्यूज पहलको टिमले के ल्याउनुपर्छ त्यहाँ? सुशील, विशेष गरी त्यो क्षेत्रमा जब चाहिँ बाढी गयो मानिसहरू चाहिँ जुन अवस्थामा थिए त्यही अवस्थामा भागेको हुनाले उनीहरूसँग फेर्ने लत्ता कपडा छैन विशेष गरी। त्यसै गरी अब नगरपालिका अथवा उनीहरूले चाहिँ बस्ने स्थानको व्यवस्थापन गरे पनि त्यहाँ अब यो पानी पर्दाखेरि चिसो पनि बढ्दछ, पानी नपर्दा त समस्या हुँदैन। पानी परेको व्यवस्थापन पुण्य छ भने कम्बलहरूको पनि त्यहाँ समस्या पर्न सक्दछ सुशील। र त्यहाँ खाद्यान्नको कुरामा अब दाल चामल लगाएका सामग्रीहरू त्यहाँ प्राप्त भइरहेका छन्, तैपनि त्यो अपुग हुनसक्छ किन 600जना व्यक्तिलाई चाहिँ खाना खुवाउनको लागि त्यहाँ अत्यधिक आवश्यक पर्छ। त्यसै गरी त्यो सोही सामग्री चाहिँ उता हेलम्बु गाउँपालिकामा पनि आवश्यक पर्ने हुनाले चाहिँ नेपाली सेनाको त्यहाँ कालीगञ्ज गौड मेलम्चीमा रहेको छ, त्यहाँबाट हेलिकप्टर मार्फत चाहिँ हेलम्बु गाउँपालिकासम्म खाद्यान्न पुर्याउने को लागि त्यहाँ प्रयासहरू भइरहेका छन्। र यसरी हेर्दा विशेष गरी लत्ता कपडा, ओड्ने उचाल्नेका सामग्री, त्यसै गरी त्रिपाल, किनभने अहिले उनीहरू व्यवस्थापन भइसकेको छैन, उनीहरू त्रिपाल आफ्ना जो झिकिएका सामग्री घरबाट सुरक्षित निकालेका सामग्रीहरू पनि उनीहरूको फ्रिजरमा हुन्छ विजय। अब पछिल्लो अवस्था के छ हामी बेला बेलामा तपाईँसँग जोडिएर पछिल्लो अध्यावधिक लिनेछौँ र भोलि चाहिँ एभन्यूज पहलको टिम त्यहाँ सकेसम्म धेरैभन्दा धेरै लत्ता कपडा ओढ्ने ओछ्याउने अनि तपाईँले भन्नुभयो दैनिक उपभोग्य सामग्री दाल चामल र त्रिपालको व्यवस्थापन गरेर त्यहाँ आउने तयारीमा हुनुहुन्छ। यतिखेर हाम्रा साथीहरू सामग्री जुटाउन लागिरहनु भएको छ, खरिद गर्न लागिरहनु भएको छ। कृष्ण प्रणामी समाजका हाम्रा सहयोगी मनहरू, सहयोगी हातहरू, त्यसै गरी रूपक बानियाजीहरू लागिरहनु भएको छ र हामी भोलि सकेसम्म बिहानै आउने प्रयास गरिरहेका छौँ। हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका छौँ। नेपाली सेनाका ब्यारेकका त्यहाँ प्रमुख हुनुहुने रहेछ मेजर अमोल बुढाथोकीसँग पनि कुराकानी गरेका छौँ र त्यहाँसम्म हामीले सक्दो सहयोगको निमित्त हामी प्रयास गर्छौँ र माथि हेलम्बुसम्म लानको लागि पनि प्रयास गर्छौँ। विजय, पछि पनि यहाँसँग जोडिएर कुराकानी गरौँला। अहिलेलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुशील। सिन्धुपाल्चोक संवाददाता विजय नेपाल अहिलेको पछिल्लो स्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। एकजनाको शव फेला परेको, 18 बेपत्ता भएका कुरा गरिरहनु भएको छ भने त्यहाँ पहिरो अथवा बाढी पीडितहरूलाई अहिले थुप्रै घर परिवारबाट विस्थापित हुनुभएको छ। एक सरो लुगामा भिज्दै बाहिर हुनुहुन्छ। त्यसकारण छिटोभन्दा छिटो लत्ता कपडाको आवश्यकता छ, खाद्यान्न अभाव भएको हुनसक्छ, ओड्ने ओछ्याउनेको अभाव छ, त्रिपालको व्यवस्थापन गर्नका निमित्त र हामीले सक्दो यी सामग्री अहिले हामी तयारी गरिरहेका छौँ, जोहो गरिरहेका छौँ। हाम्रा साथीहरू अहिले पनि लागिरहनु भएको छ, खरिद गर्ने प्रयासमा हुनुहुन्छ र अहिले निषेधाज्ञाका कारणले गर्दाखेरि धेरै पसलहरू बन्द भएका कारणले हामीले प्रयास गरिरहेका छौँ। छिटोभन्दा छिटो भोलि नै बिहानै हामी एभन्यूज पहलको टिम, हाम्रा सहयोगी हातहरू, कृष्ण प्रणामी समाज, त्यसै गरी नवदुर्गा पार्टी प्यालेस लगायतका सहयोगी मन र सहयोगी हातको समूह त्यहाँ पुग्नेछ र सक्दो सहयोगको निमित्त हामी पहल गरिरहेका छौँ। र दर्शकवृन्द, यसै गरी अब हामी पूर्वी नवलपरासीतर्फ जान्छौँ केही समय पछाडि। त्यसै गरी पर्वतको अहिलेको अवस्थाको बारेमा जानकारी दिन्छौँ र देशभरको अवस्थाको बारेमा। वर्षायाम भर्खरै सुरुवात भएको छ, तर पनि यो वर्ष जसरी वर्षायामको सुरुवातसँगै ठुलो जनधनको क्षति भइरहेको छ, मध्य वर्षायामसम्म के हुने हो अहिले आंकलन गर्न सकिन्छ। त्यसकारण तपाईँ हामी सबै सचेत हुनुपर्छ, तयारी गर्नुपर्छ। एक अर्कोलाई अप्ठ्यारो पर्दा सहयोग गर्ने तयारी र आफै बाढी पहिरोबाट बच्नका निमित्त के गर्न सकिन्छ भन्ने खालको पनि तयारी गर्नुपर्ने आवश्यकता छ। एभन्यूज पहलमा यी र यस्तै खालका समस्या, मात्र समस्या होइन समाधानका उपायसहित पुनः आउने नै छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अब हामी केही समय पछाडि पर्वततर्फ जान चाहन्छौँ, पर्वतको अहिलेको अवस्था बुझ्नेछौँ। त्यसै गरी नवलपरासीमा, विशेष गरी पूर्वी नवलपरासीमा धेरै घरहरू अहिले डुबानमा परेका कुरा आइरहेको छ। गैंडाकोट नगरपालिका वडा नम्बर 2 बोटे टोलमा 190 भन्दा बढी घरहरूमा क्षति भएको कुराहरू पनि आइरहेको छ। हामी त्यहाँका संवाददातासँग कुराकानी गर्छौँ। अहिले भने हामी पर्वततर्फ जान्छौँ, हाम्रा संवाददाता महेन्द्र जीसीसँग कुराकानी गर्छौँ। अहिलेको त्यहाँको अवस्था के छ, थुप्रै घर परिवार विस्थापित भएको कुराहरू आइरहेको छ। विस्थापित भएका व्यक्तिहरूलाई अहिले आश्रयस्थलको खाँचो छ, त्यसै गरी त्यहाँ अहिले दैनिक उपभोग्य सामग्रीको खाँचो हुनसक्छ। हामीले एभेन्यूज पहल मार्फत अहिले तत्कालका लागि के आवश्यकता छ त्यो आवश्यकतालाई सम्बोधन गर्नको निमित्त हामी पुग्ने प्रयास गरिरहेका छौँ। देशभर रहेका यस्ता खालका समस्याहरूमा हामी तत्त स्थानमा रहनुभएका हाम्रा संवाददाता सहयोगी मन, सहयोगी हात मार्फत त्यहाँसम्म पुग्ने प्रयास गरिरहेका छौँ। र यतिखेर भने अब हामी पूर्वी नवलपरासीतर्फ जान्छौँ। गैंडाकोट नगरपालिका वडा नम्बर 2 बोटे टोलमा 190 घर त्यहाँ क्षति पुगेको, बाढीले क्षति पुगेको खबर आएको छ। हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रेमचन्द्र, के छ अहिले त्यहाँको स्थिति के छ? विशेष गरी गैंडाकोट नगरपालिका वडा नम्बर 2 बोटे टोलमा 190 घरमा क्षति पुगेका, बाढीले क्षति पुगेको कुराहरू आइरहेको छ। पछिल्लो अद्यावधिक अहिलेको अवस्था के छ, जानकारी गराउनुहोस् त। सुशीलजी, आज यो लगातार 3 दिनदेखि परेको अविरल वर्षाले जुन छ नारायणी नदीमा जुन छ पानीको जलस्तर बढेको छ र अहिले जुन छ यो करिब 7 बजेसम्म 4,10,000 थियो। अहिले जुन छ करिब 4,08,000 पानीको 2,000 पानी अहिले क्युसेक पानी अहिले घटेको छ। र त्यही अनुरूप जुन छ यो गैंडाकोट 2 थुम्सी स्थित, गैंडाकोट 2 स्थित जुन छ भोटे टोल र स्थानीय बासिन्दाहरूको नारायणी नदीको किनारमा उहाँहरूको घरबार थियो। त्यहाँबाट जुन छ हामीलाई पहिला 190 घर परिवारलाई विस्थापित गरेको, त्यहाँबाट हस्तान्तरण गरेको, अर्को ठाउँमा सारेको भनेर खबर आयो। पछि जुन छ हामीलाई जुन छ इलाका प्रहरी कार्यालय बेलाटारीका प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालले हामीलाई जानकारी दिनुभयो 325 व्यक्ति र 91 घर सङ्ख्या। र त्यसपछि मैले त्यसलाई फेरि कन्फर्म गर्नको लागि वडा नम्बर 2 का वडा अध्यक्ष ध्रुवराम पौडेलजीसँग सम्पर्क गरे। उहाँले भन्नुभयो जे 165 घर परिवार त्यहाँबाट जुन छ हामीहरूले सारेको छौँ। उहाँहरूलाई जुन छ गैंडाकोट स्थित रहेको एक्सपोर्ट कलेज र महेन्द्र माविमा हामीहरूले उहाँलाई सारेको हामीलाई जानकारी प्राप्त भएको छ। सुशीलजी, भनेपछि 91 घरमा क्षति पुगेको छ, 325 भन्दा बढी व्यक्तिहरू अहिले विस्थापित भएका छन् भन्ने पछिल्लो अद्यावधिक यही हो तथ्याङ्क? हजुर हजुर, पछिल्लो तथ्याङ्क अवधिको हो यही 165 घर परिवार। हजुर, अनि ती विस्थापित व्यक्तिहरूको के छ अहिले अवस्था, के कस्तो व्यवस्थापन गरिरहेको छ उहाँहरूलाई पुनर्स्थापनाको लागि? त्यो व्यवस्थापनको लागि र खानपिनको लागि मैले वडा अध्यक्षजी पौडेलसँग सोधेको। उहाँले भन्नुभयो जो स्थानीय यो निषेध अहिले जुन छ नवलपरासीमा असार 7 गतेसम्म निषेधाज्ञा लागे तापनि यो दैविक प्रकोप भएकोले जुन छ हामीहरूले उहाँलाई सारेको छु र त्यहाँ जुन छ उनीहरूलाई खानपिनको पनि जुन छ हामीहरूले जुन जे जस्तो हुन्छ स्थानीय सरकारले व्यवस्था गरेको छ र त्यसमा कुनै कठिनाई नभएको र अरू सङ्घ संस्थाले पनि उहाँहरूलाई जुन छ सहयोग पुर्याइराखेको हामीलाई जानकारी दिनुभएको छ। मैले भने त्यसमा कुनै हामीहरूलाई एभेन्यूज पहलबाट कुनै चिजको आवश्यकता छ भने भन्नु भएन। अहिले हामीलाई त्यस्तो छैन, स्थानीय सरकार सबै जुन छ त्यहाँ परिपूर्ति गरिराखेको छ। तर पनि कसैले दाताले जुन छ दिन्छ भने त्यसलाई हामीलाई वेलकम छ भनेर हामीलाई ध्रुव पौडेलजीले जानकारी दिनुभएको हो। सुशीलजी, हुन्छ प्रेमचन्द्र, अब त्यहाँ विपद व्यवस्थापन समिति, जिल्ला स्थित विपद व्यवस्थापन समितिसँग नि समन्वय गरेर, स्थानीय तहका जनप्रतिनिधिसँग पनि समन्वय गरेर त्यहाँको अहिलेको आवश्यकता के छ? स्थानीय तहले त प्रयास गरिराखेको होला, तर विभिन्न खालका समस्याहरू हुन सक्छन्। विविध खालका सरसर्ती हेर्दा थाहा नभएका समस्याहरू जस्तै दाँत मञ्जनदेखि लिएर ब्रसको अभाव भएको हुनसक्छ। व्यक्तिहरूलाई 2 छाक खाना दिएर मात्रै हुँदैन, उहाँहरूको लत्ता कपडाको अवस्था, त्यसै गरी
महिलाहरूलाई चाहिने अन्य आवश्यक कुराहरूको पनि यहाँहरूले त्यहाँ बुझ्नु होला के कुराको आवश्यकता छ। अहिले स्थानीय तहले बिहान बेलुकाको खानाको तयारी गरेको होला होइन, त्यो बाहेक अरू आवश्यकताहरू हुनसक्छ, बिरामीहरू परेका व्यक्तिहरू हुनसक्छ, औषधिमूलक गर्नुपर्ने अवस्था, अन्य विविध खालका समस्याहरू हुनसक्छन्। ती समस्यालाई मिन ढङ्गबाट बुझ्नु होला प्रेमचन्द्र। अनि हामीले तत्काल एबी न्युज पहलबाट तपाईँको समन्वयमा हाम्रा त्यहाँ रहनुभएका सहयोगी हात र सहयोगी मनको समन्वयमा ती बाढी पीडितको उहाँहरूलाई छिटोभन्दा छिटो सहयोग पुर्याउनको लागि पहल गरौँ है त। हुन्छ, हस्, धेरै धेरै धन्यवाद। प्रेमचन्द्र रौनियार हुनुहुन्थ्यो हाम्रा नवलपरासी संवाददाता। नारायणी नदीमा आएको पानीको बहाव उच्च भएको छ त्यहाँ र त्यसकारण त्यहाँ थुप्रै घरमा क्षति पुगेको छ, थुप्रै व्यक्तिहरू अहिले विस्थापित हुनुभएको छ र उहाँहरूको निमित्त अहिले बाढी पीडितहरूका निमित्त के कस्तो व्यवस्थापन भइरहेको छ भन्ने सम्बन्धमा स्थानीय तहको सरकारले केही प्रयास त गरिरहेको छ, तर पनि त्यहाँ विविध खालका अरू समस्या हुन सक्छन्। हामी एबी न्युज पहल मार्फत त्यहाँ पुग्ने प्रयास गर्छौँ। हाम्रा संवाददाता प्रेमचन्द्र रौनियार त्यहाँ पुग्नुहुनेछ, समन्वय गर्नुहुनेछ र हामी अहिले आवश्यक परेको सहयोग अथवा अहिलेको अत्यावश्यक त्यहाँ के सहयोगको आवश्यकता छ त्यो सहयोग त्यहाँसम्म पुर्याउने प्रयास गर्नेछौँ। र दर्शकबिन अब पर्वततर्फ जान चाहिरहेका छौँ। पर्वतको जलजला गाउँपालिका 8 लस्ती र फर्सेका थुप्रै घर परिवार विस्थापित भएको खबर आएको छ। त्यहाँ बाढी र पहिरोको कारणले गर्दाखेरि हाम्रा पर्वत संवाददाता महेन्द्र जीसीसँग जोडिएर कुराकानी गर्छौँ। अहिलेको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिन्छौँ र पहिरो पीडित बाढी पीडितका निमित्त अहिले के सहयोग गर्न सकिन्छ एबी न्युज पहलले त्यो प्रयास पनि हामी सुरु गरिरहेका छौँ। र वर्षायामको भर्खरै सुरुवात भएको छ वर्षायाम यो वर्षको, तर पनि वर्षायामको सुरुवातमा यति धेरै जनधनको क्षति भइरहेको छ। यो वर्ष यस अगाडि मौसमविदहरूले पनि भनेका थिए यो वर्ष ठुलो जनधनको क्षति हुन सक्छ, समयमै सचेत हौँ, पूर्व तयारी गरौँ। तर अहिले आपतकालीन स्थितिमा नदी नियन्त्रण गर्ने बजेट जुन छुट्याउनु पर्थ्यो त्यो बजेट छुट्याएको छैन सरकारले, त्यसकारण आपतकालीन काम गर्न असमर्थ छौँ भनेर विभिन्न नदी व्यवस्थापन आयोजनाहरूले भनिरहेका छन्। देशैभरका करिब 30-40 वटा नदीले आफ्नो वरपर रहेको क्षेत्रमा प्रत्येक वर्ष ठुलो जनधनको क्षति पुर्याउने गरेको छ र त्यो क्षति यो वर्ष अझै उच्च हुने आंकलन गरिएको छ। र यसलाई सम्बोधन गर्नका निमित्त, यस्तो खालको सम्भावित यो अवस्थालाई टार्नका निमित्त हामीले के गर्नुपर्ने हो, सम्बन्धित निकायले छिटोभन्दा छिटो त्यतातर्फ अग्रसर हुनुपर्ने आवश्यकता देखिएको छ भने बाढी पहिरो पीडितका निमित्त जो बाढी पहिरोमा पर्छन् उहाँहरूलाई उद्धार गर्नको निमित्त उद्धार र राहतको कार्यक्रमलाई पनि त्यस्तै प्रभावकारी ढङ्गबाट कार्यान्वयनको तहमा लानु आवश्यक छ। यतिखेर भने पर्वतका हाम्रा संवाददाता महेन्द्र जीसी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। महेन्द्र, के छ अहिले पर्वत पनि थुप्रै ठाउँमा बाढी पहिरोको कारणले थुप्रै व्यक्तिहरू प्रभावित भइरहेका खबरहरू आइरहेको छ, पछिल्लो अद्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। पर्वतमा पनि लगातारको वर्षाका कारणले झन्डै 50 घर अहिले विस्थापित भइसकेको प्रारम्भिक अनुमान गरिएको छ पर्वतको हकमा। यसरी जलजला गाउँपालिकाको लस्ती, फर्से धाइरिङ र यस्तै गरी जलजला गाउँपालिकाकै वार्ड नम्बर 7 धाइरिङमा बढी मात्रामा यो पहिरोले क्षति पुर्याएको अवस्था छ भने जस्तै मासिला गाउँपालिकाको भोक्सिङ, बालाकोट, पाखापानीमा पनि पहिरोको कारणले परिवारहरू विस्थापित भएको अवस्था छ। त्यसै गरी मोदी गाउँपालिकाको क्याङ, देशपार र यसै गरी भलराज नगरपालिकाको अहिले परिवारहरू विस्थापित भएको अवस्था छ। महेन्द्र, कति मानिसहरू अहिले प्रभावित भएका छन् बाढीबाट? बाढीभन्दा पनि यहाँ विशेष गरी पहिरोको एकदम उच्च जोखिम भएको जिल्ला अन्तर्गत पर्छ पर्वत जिल्ला। विशेष गरी अहिलेको यो सडक विस्तारका क्रममा पनि धेरै जसो घरहरू पहिरोको जोखिममा परेको कारणले गर्दाखेरि झन्डै पर्वतमा 50 घर परिवारहरू बेला आज अहिलेसम्म विस्थापित भइसकेको अवस्था प्रारम्भिक अनुमानलाई जिल्ला प्रहरी कार्यालयको प्रारम्भिक अनुमान गरेको तथ्याङ्क हामीलाई दिएको अवस्था हो। अब विस्थापितहरूको अहिलेको अवस्था के छ? उहाँहरूलाई कहाँ राखिएको छ? उहाँहरूको खाने बस्नेको अवस्था कस्तो छ? अब हेर्नुहोस् त, कोरोना सङ्क्रमणको जोखिम भएको कारणले बाढी पहिरो पीडितलाई थप जोखिम हुन सक्ने सम्भावना छ, त्यसमा के कस्तो व्यवस्थापन गरेको पाउनुभयो यहाँले? अहिले अब तत्कालको रूपमा विद्यालयहरू बन्द भएका कारणले गर्दा विद्यालयहरूमा सुरक्षित स्थान भन्दै विद्यालयहरूमा सारिएको अवस्था स्थानीय जनप्रतिनिधिहरूले, स्थानीय प्रमुख प्रशासकीय अधिकारीहरूले जानकारी गराउनु भएको छ। विशेष गरी धेरै जसो परिवारहरूलाई अहिले विद्यालयमा पुनः आवासको निम्ति तत्कालको निम्ति आवासको प्रबन्ध गरिएको छ भने अहिले विशेष गरी पर्वतको हकमा खाद्यान्नहरूकै समस्या र कोही बन्दोबस्तीको समस्या प्रमुख देखिएको छ। किनकि घरमा भइरहेको अन्नहरू निकाल्न नपाइकन नै पहिरोले घर लगेको त्यस्तो खालको अवस्थाले गर्दाखेरि अहिले विशेष गरी खाद्यान्नमै सबैभन्दा समस्या परिवारहरू जुन विस्थापित परिवारहरूमा
रहेको छ सुशील। महेन्द्र, अहिले खाद्यान्न तत्काल पुर्याउनको लागि के गर्न सकिन्छ? एबी न्युज पहलले त्यो व्यवस्थापन गर्छ, यहाँले समन्वय गर्नुहोस्, त्यहाँ पनि सहयोगी हातहरू हुन सक्नुहुन्छ, सहयोगी मनहरू, उहाँ सबैको सहयोगबाट हामी त्यहाँ तपाईँले खाद्यान्नको अभाव भन्नुभएको छ, त्यसको लागि के गर्न सकिन्छ, के बुझ्नुभयो यहाँले? तत्कालको लागि खाद्यान्नको अवस्था अब एकदम जलजला गाउँपालिकाको लस्ती बजारमा झन्डै 18 परिवारहरू अहिले विद्यालयमा हुनुहुन्छ। त्यहाँको स्थानीय लक्ष्मी प्राविमा बसिराख्नु भएको छ। उहाँहरूले घरबाट अन्न निकाल्नै नपाइकन नै पहिरोबाट उहाँहरूलाई पनि तत्काल रूपमा उद्धार गर्नु परेको अवस्था थियो। त्यसले गर्दा त्यहाँ अहिले पनि खाद्यान्नको समस्या। त्यहाँ खाद्यान्न पुर्याउन सकिन्छ तत्काल? तपाईँले समन्वय गर्न सक्नुहुन्छ? महेन्द्र, कति टाढा छ तपाईँ रहेको स्थानबाट? अनि त्यहाँ सडक मार्गको अवस्था कस्तो छ? तपाईँले जहाँ त्यहाँ खाद्यान्न अभाव भन्नुभएको छ, जलजला गाउँपालिका वडा नम्बर 8 लस्तीमा, त्यो क्षेत्रमा हामीले खाद्यान्न पुर्याउन सक्छौँ? एबी न्युज पहलले यो पहल सुरु गर्छ? सक्छौँ भन्न नि पर्छ र सक्न पनि पर्ने बाध्यता अवस्थाहरू छन्, किनकि अब नभएको अवस्थामा नै हामी पुग्नुपर्ने अवस्था हो सुशील सर। त्यसले गर्दा अब अलिक कति कहीँ राजमार्ग कहीँ बाटोहरू अवरुद्ध भए पनि राजमार्गहरूमा खुलाइसकेको अवस्था छ एक्कासी रिपोर्टरले, यद्यपि त्यो सकिन्छ भन्ने नै लाग्छ अलिक। ल, तपाईँले त्यहाँ जिल्लामा रहेको विपद व्यवस्थापन समिति होइन, प्रत्येक जिल्लामा रहेको विपद व्यवस्थापन समितिमा तत्त जिल्लाका प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने गर्नु भएको छ, उहाँको नेतृत्व छ। त्यसै गरी स्थानीय तहका जनप्रतिनिधिसँग होइन, त्यहाँका गाउँपालिकाका अध्यक्ष, नगरपालिकाका मेयर, त्यसै गरी वडा अध्यक्षहरूसँग समन्वय गर्नुहोस् र छिटोभन्दा छिटो एबी न्युज पहल मार्फत त्यहाँ खाद्यान्न पुर्याउँ महेन्द्र। त्यसको लागि तपाईँले तयारी र प्रभावकारी समन्वय गर्नुहोला है त? हस्, हामी यतिखेर पर्वतका हाम्रा संवाददाता महेन्द्रजीसँग कुराकानी गर्दैछौँ र जलजला गाउँपालिका 8 लस्ती र फर्सेका थुप्रै घर परिवार 50 घर परिवारमा अहिले पहिरोबाट प्रभावित भएको र धेरै व्यक्तिहरू अहिले विस्थापित भएका खबरहरू आइरहेका छन्। प्रारम्भिक अनुमानमा 100 व्यक्तिहरू त्यहाँ विस्थापित भएको खबर आइरहेको छ भने उनीहरूलाई खाद्यान्न अभाव भएको कुरो छ। नजिकको विद्यालयमा त सारिएको छ, तर त्यहाँ बस्ने अथवा सुत्ने ओछ्यानको ओढ्नेको कमी हुनसक्छ। त्यसकारण अहिले गर्मी मौसम सुरु भइसकेको अवस्थामा लामखुट्टेले टोक्ने खालको परिस्थिति छ। त्यसै गरी कोरोना संक्रमणको जोखिमका कारणले भौतिक दूरी कायम गर्नुपर्ने अवस्था छ। रातभरि पानी पर्न सक्छ, तल चिसो माथिबाट पानी, यो अवस्थामा रहिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुपर्छ। एबी न्युज पहल त्यहाँसम्म पुग्ने प्रयास हाम्रा संवाददाता महेन्द्रजीसी मार्फत हामी गरिरहेका छौँ। जिल्लामा रहेको विपद व्यवस्थापन समिति, त्यसै गरी स्थानीय सरकार अथवा वडा अथवा त्यसै गरी नगरपालिका गाउँपालिकाका वडा अध्यक्ष अथवा मेयर अथवा गाउँपालिकाका अध्यक्षसँग हामी समन्वय गरेर छिटोभन्दा छिटो बाढी पीडित पहिरो पीडितका घर आँगनसम्म पुग्ने, उहाँहरूलाई राखेको ठाउँसम्म पुग्ने र प्राथमिक ढङ्गबाट उद्धारमा सहयोग गर्ने र त्यसै गरी उद्धारपछि राहतको व्यवस्थापनलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने कर्ममा हाम्रा संवाददाताहरू लागिरहनु भएको छ, हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। एबी न्युज पहलको यो अभियान हो र यहाँहरू पनि बाढी पहिरो पीडितलाई सहयोग गर्न चाहनुहुन्छ र त्यो सहयोग हामी मार्फत गर्न चाहनुहुन्छ भने कृपया 98 691 344 44मा SMS लेख्नुहोस् अथवा टेलिफोन गर्नुहोस्। हामी तपाईँले लेखेको SMSको मार्फत अथवा तपाईँले गरेको सहयोग हामी सम्बन्धित ठाउँसम्म पुर्याउनका निमित्त एउटा पुलको काम गर्छौँ, समन्वयकारी भूमिका खेल्छौँ। हाम्रा सहयोगी हातहरू रहनुभएको छ देशका विभिन्न ठाउँमा, हाम्रा सहयोगी हातहरू त्यसै गरी संवाददाताहरू हुनुहुन्छ। उहाँहरूको समन्वयमा बाढी पहिरो र पहिरो पीडितहरूका घर आँगनसम्म पुग्ने प्रयास हामी गरिरहेका छौँ। देशको एउटा कुनाका व्यक्तिलाई अप्ठ्यारो पर्दा अर्को कुना चाहिँ चुप्पो लागेर बस्नुहुन्न। एक ठाउँमा परेको अप्ठ्यारोमा साथ सहयोग र टेवा दिन अर्को ठाउँका सहयोगी हातहरू र नेपाली दाजुभाइ दिदीबहिनीहरू जागरुक हुनुपर्छ। हामी यही अभियानमा छौँ। एबी न्युज पहलको यो अभियान हो र त्यसै गरी अब हामी देशका अन्य क्षेत्रमा रहेका समस्याको बारेमा विशेष गरी रूपन्देहीमा कस्तो अवस्था छ अहिले हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हाम्रा वरिष्ठ संवाददाता रूपन्देहीका वरिष्ठ संवाददाता दामोदर खनाल हुनुहुन्छ, हामी उहाँसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अहिले कोरोनाको संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त विभिन्न ठाउँमा निषेधाज्ञा जारी छ र त्यस कारणले गर्दाखेरि आएका बहुआयामिक समस्याहरूलाई सम्बोधन गर्ने प्रयासलाई पनि हामीले छाडेका छैनौँ र यतिखेर पनि हामीलाई थुप्रैले टेलिफोन गरेर आफ्ना समस्याहरू राखिरहनु भएको छ। ती समस्याहरू टिपेर हामी छिटोभन्दा छिटो त्यहाँ समस्या समाधानको पहलमा जुटिरहेका छौँ। आज पनि दिउँसो पनि हामीलाई थुप्रै खालका समस्याहरू आइरहेका थिए। विशेष गरी काठमाडौँ उपत्यकामा खाद्यान्न अभावका कुराहरू, घरमा ग्यास सकियो भन्ने कुराहरू र ती समस्यालाई बुझेर छिटोभन्दा छिटो समस्या समाधानको पहललाई हामी जुटिरहेका छौँ। र भोलि हामी एबी न्युज पहलको टिम सिन्धुपाल्चोकको मेलम्ची बजारमा भएको क्षतिको अहिलेको अवस्था, मात्र त्यो अवस्था हेर्न मात्रै होइन, त्यहाँ हामी सहयोग लिएर पुग्नेछौँ। त्यसै गरी हेलम्बुको अवस्थाको बारेमा हामीले त्यहीँकै गाउँपालिकाको अध्यक्षसँग कुराकानी गरेका छौँ। अहिले सिधै सडक मार्गबाट हेलम्बु जान सक्ने परिस्थिति छैन, त्यसकारण हामी हेलम्बुसम्म लानको निमित्त हामी यहाँबाट खाद्यान्न, लत्ता कपडा, ओढ्ने ओछ्याउने, त्यसै गरी अन्य दैनिक उपभोग्य सामग्री सक्दो मात्रामा धेरै सङ्ख्यामा त्रिपाल लिएर एबी न्युज पहलको टिम
कृष्ण प्रणामी समाज त्यसै गरी अन्य थुप्रै व्यक्तिहरूको समन्वय सहयोगमा हामी त्यहाँ जाने प्रयास गरिरहेका छौँ। हामी भोलि बिहानै त्यतातर्फ लाग्नेछौँ र देशका अन्य ठाउँमाबाट भएका यस्ता खालका समस्याको पनि हामीलाई जानकारी प्राप्त हुने बित्तिकै छिटोभन्दा छिटो त्यहाँ जाने र धेरै टाढा अथवा भौतिक रूपले टाढा यहाँबाट जान नसक्ने स्थितिमा त्यहीँकै संवाददाता, सहयोगी हात, स्थानीय सरकार, त्यसै गरी विपद व्यवस्थापन समिति तपाईँ हामी सबै जुटेर आएका समस्यालाई सम्बोधन गर्नका निमित्त तयारी अवस्थामा रहनुपर्छ र त्यहाँको समस्यालाई बुझेर अहिले अत्यावश्यक आवश्यकता के छ त्यो आवश्यकतालाई सम्बोधन गर्नका निमित्त तपाईँ हामी सबै जुट्नुपर्छ, एकजुट हुनुपर्छ। हामी त्यही अभियानमै छौँ। आज पनि हामीलाई अब अहिले पनि धेरै टेलिफोन आइरहेका छन्। प्रत्यक्ष रूपमा जोडिएर टेलिफोनबाट आफ्ना समस्याहरू राखिरहनु भएको छ। एसएमएसबाट आएका समस्याहरूलाई पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। देशका अन्य भागमा पनि थुप्रै ठाउँमा अहिले बाढी र पहिरोको कहर थपिएको छ। यो अहिलेको कोरोनाको कहरसँगै यसलाई प्रतिकार गर्नका निमित्त र समस्यामा परेकाहरूलाई सहयोग गर्नका निमित्त हामी निरन्तर लागि नै रहनेछौँ। एभन्युज पहलमा यी र यस्तै खालका समस्या मात्र समस्या होइनन्, समस्या समाधानका उपायसहित पुनः आउनेछौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, मेलम्चीको अहिलेको अवस्था, पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी लिने हामी प्रयास गरिरहेका छौँ। मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी मेलम्ची नगरपालिका उपप्रमुख भगवती नेपालसँग पनि हामी जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी देशका अन्य ठाउँमा अहिले कस्तो अवस्था छ, बाढी पहिरोको अहिलेको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिने र त्यहाँ अहिले बाढी पहिरो पीडितहरूको अवस्था के छ र उहाँहरूको अहिले अत्यावश्यक आवश्यकताको कुरा के छ त्यहाँसम्म सहयोग लानका निमित्त पनि हाम्रा संवाददाताहरू अहिले देशैभर रहनुभएका संवाददाताहरू सक्रिय रूपमा लागिरहनु भएको छ। हामी यतिखेर भने मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले त्यहाँ टेलिफोन सम्पर्क राम्रोसँग हुन सकिरहेको छैन। विशेष गरी हेलम्बु गाउँपालिकामा त विद्युत आपूर्तिको अवरुद्धताका कारणले गर्दाखेरि त्यहाँ अहिले टेलिफोन लाग्न सक्ने परिस्थिति छैन, जसले गर्दा सूचना आदान प्रदानमा पनि समस्या भएको छ। मेलम्ची बजारको यो बाढीको क्षति, मानवीय क्षति कम हुनुको एउटा कारण भनेको माथिबाट आउँदै गरेको बाढीको जानकारी तल बसेका व्यक्तिहरूले समयमा पाउनुभएको थियो। त्यसकारणले छिटोभन्दा छिटो उहाँहरू त्यहाँबाट अग्लो स्थानमा जानुभएको कारणले गर्दाखेरि मेलम्ची बजारमा जनको क्षति, धनको क्षति भए पनि, भौतिक क्षति भए पनि मानवीय क्षति नभएको हो। र यसै गरी सूचना आदान प्रदानका निमित्त अहिले टेलिफोन र मोबाइल टेलिफोन सेवाले निकै प्रभावकारी काम गरिरहेको यो अवस्थामा अहिले हेलम्बु गाउँपालिकामा विद्युत अवरुद्ध भएको छ र कहाँ विद्युत अवरुद्ध हुनुपर्ने हो अथवा कहाँ विद्युत नपठाउनु पर्ने हो त्यहाँ चाहिँ नपठाएर आवश्यक ठाउँमा अथवा सुरक्षित ठाउँमा चाहिँ विद्युत पुर्याउनको निमित्त त्यहाँको सम्बन्धित निकायले, विशेष गरी विद्युत प्राधिकरणले समयमै ध्यान पुर्याओस् भन्ने हामी आग्रह गरिरहेका छौँ र यो पहल पनि गरिरहेका छौँ। हामी यसलाई फलोअप पनि गर्छौँ र त्यसै गरी हेलम्बु गाउँपालिका अहिले भौतिक रूपमा अहिले सडक मार्गबाट जोडिएको छैन, सडक मार्गबाट अवरुद्ध भएको छ र हेलम्बु गाउँपालिकालाई सडक मार्गले जोड्नको निमित्त पनि छिटोभन्दा छिटो पहल गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। सम्बन्धित निकायले यसमा पनि ध्यान पुर्याओस्, यो विषयमा पनि हामी फलोअप गर्छौँ। यतिखेर मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन उठिरहेको छैन। त्यसै गरी उपप्रमुख भगवती नेपाललाई पनि हामीले पटक पटक टेलिफोन गरिरहेका छौँ, उहाँको टेलिफोन उठिरहेको छैन र अहिलेको अद्यावधिक अवस्थाको बारेमा जानकारी लिने र त्यहाँका बाढी पीडितहरूका निमित्त के आवश्यकता पर्छ हामी एभन्युज पहल मार्फत ती आवश्यकता सम्बोधन गर्नका निमित्त सहयोग लैजाने प्रयास पनि गरिरहेका छौँ। नवलपरासीमा रहनुभएका हाम्रा संवाददाता प्रेमचन्द्र रौनियारले समन्वय गरिरहनु भएको छ। पर्वतमा रहनुभएका हाम्रा संवाददाता महेन्द्र जीसीले समन्वय गरिरहनु भएको छ। त्यसै गरी हाम्रा सिन्धुपाल्चोक संवाददाता विजय नेपालले सिन्धुपाल्चोकको अहिलेको अद्यावधिक खबर सम्प्रेषण गर्ने मात्र होइन, त्यहाँको समस्यालाई तत्काल बुझेर के आवश्यकता छ त्यो आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी बाढी पीडितहरूको आवश्यकता र एउटा चलन छ राहत सङ्कलन गर्ने र आफ्नो अनुकूल हामीले त्यहाँ राहत पुर्याउने होइन, उहाँहरूको आवश्यकता अनुसार हामीले सक्दो प्रयास गर्ने हो त्यो समस्या समाधानका निमित्त एभन्युज पहल त्यसमा लागिरहेको छ। यतिखेर भने प्रत्यक्ष टेलिफोन सम्पर्कमा दर्शकहरू आइरहनु भएको छ। कोही दर्शक यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो? कपन खैकाबाट। हजुर कपनबाट को बोल्नुभयो भन्नुहोस् त? हजुर राजकुमार खड्काजी। हजुर राजकुमारजी भन्नुहोस् त के छ कुरा यहाँको? हजुर यहाँ रासन पानीको अभाव भएर अनि यसो भन्न आएको छु। हजुर मैले हजुर भन्नुहोस् त यहाँलाई के भयो, खाद्यान्न अभाव भयो?
हजुर खाद्यान्न एकदमै खाँचो भएर अनि तपाईँहरूलाई सम्पर्क गरेर अनि हुन्छ। पनि अवस्था कमजोर छ। तपाईँ के काम गर्नुहुन्थ्यो राजकुमारजी पहिला? म काम गर्दिनँ नि, म भर्खर त कक्षा 10 मा पढ्छु हजुर। ए ल, अनि तपाईँ घरमा कतिजना हुनुहुन्छ? हाम्रो घरमा 5 जना छ हजुर। अहिले खाद्यान्न अभाव भयो? हजुर खाद्यान्न अभाव भयो अनि यसो फोन गरेर अनि तपाईँलाई भनेको हाम्रो बुवा पनि बिरामी हुनुहुन्छ। हजुर। निश्चित खानु भएको बुवा बिरामी हुनुहुन्छ, त्यही बुवा भएर के बिरामी हुनुहुन्छ? उहाँलाई तत्काल अहिले अस्पताल लानुपर्ने हो कि औषधि अभाव छ कि के छ? औषधि अभाव त छैन सर, त्यही खाद्यान्नको अभाव भएर अनि सर। ल हुन्छ, हामी भोलि तपाईँ घरमा खाद्यान्न लिएर आउनेछौँ। हाम्रा सहयोगी हातहरू आउनुहुनेछ है त राजकुमारजी? हजुर हस्, धेरै धेरै धन्यवाद छ। दर्शक त्यतिखेर प्रत्यक्ष टेलिफोन गरेर हामीलाई आफ्ना समस्याहरू राखिरहनु भएको छ। अहिले लगनखेलबाट माया सुनुवार टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मायाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो सर अवस्था नभएर थुप्रै दिन भइसक्यो, बिहान पनि चिउरा खाएको, अहिले चाहिँ अनि चामल मागेर खाएको, त्यही गाह्रो भएर। अहिले चामल मागेर खानुभयो, खाना त खानुभयो, भोकै हुनुहुन्न अहिले? खायो, बाबु खुट्टा भाँचेर दबाई गर्न नि गाह्रो भएर अनि त्यही भएर फोन गरेको। कति वर्षको बाबुको के खुट्टा भाँचेको अहिले तपाईँले उपचार गर्न पाउनु भएको छैन, सक्नु भएको छैन? उपचार गरेको सर, एकचोटि गरेर नभएर फेरि पनि डबल गर्न पर्यो, त्यही भएर। कति वर्षको बाबु? 10 वर्षको। अहिले के भइरहेको छ त उहाँको? के अहिले खुट्टा भाँचेको उपचार हुनै सकेको छैन कि के छ स्थिति भन्नुहोस् त, वास्तविकता भन्नुहोस् त। उपचार त भइरहेको छ, फेरि 4 गते लानुपर्छ। अब 4 गतेको लागि नि गाह्रो भइरहेको छ। अब ट्याक्सी भाडा चाहियो, अब पैसाहरू नभएर। ल हुन्छ, तपाईँलाई अहिले घरमा खाद्यान्न अभाव रहेछ, हामी भोलि खाद्यान्न लिएर आउनेछौँ र तपाईँको बाबुको उपचारको निमित्त के कस्तो सहयोग गर्नु आवश्यक छ त्यो सहयोग हामी गर्छौँ है त? हस्, धेरै धन्यवाद छ। लगनखेलबाट माया सुनवार खाद्यान्न अभाव भएको भन्नुभएको छ र अब उहाँको छोराको खुट्टा भाँचिएको अहिले औषधि उपचार हुन सकेको छैन, भइराखेको छ पनि भन्नुहुन्छ, पछिलाई अप्ठ्यारो पर्छ भन्नुभएको होला। यो चाहिँ के रहेछ स्थिति बुझेर मात्रै हामी उहाँलाई सहयोग गर्छौँ, किनभने जे जस्तो अवस्था छ त्यो वास्तविक अवस्थालाई मात्रै हामी सहयोग गर्छौँ र कतिपय अवस्थामा उहाँहरूले ढाँट्ने गर्नु पनि भएको छ, झुट पनि बोल्ने गर्नुभएको छ। केही हदसम्म त्यो स्थिति बुझेर आवश्यकता छ भने जुनसुकै हालतमा सहयोग हामी गरेरै छाड्नेछौँ र आवश्यक छैन, अनावश्यक रूपमा भनिरहनु भएको छ भने चाहिँ हामी त्यो सहयोग गर्नको लागि आवश्यक नै पर्ने भएन। दर्शकबिन, पोखरा 18 सेतीका पुष्पा थापाले खाद्यान्न खरिद गर्नुभएको थियो। हामीले यहाँबाट खाद्यान्न खरिदका निमित्त उहाँलाई भनेका थियौँ, खाद्यान्न अभाव भइसकेपछि नजिकको किराना पसलबाट खाद्यान्न किनेर लैजानुहोस्, हामी बिलको भुक्तानी गर्छौँ भनेका थियौँ। त्यही विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत हामीले बिल भुक्तानी गरेका छौँ। त्यसै गरी एभिन्युज पहल अभियान मार्फत पुलचोक बस्ने सीता रोका, लक्ष्मी भुजेल र सीता सैजुलाई खाद्यान्न सहयोग गरिएको छ। यसै गरी मङ्गल बजार बस्ने पार्वती घले र च्यासल बस्ने एकल महिला वृद्ध कान्छी तामाङलाई श्रीकृष्ण प्रणामी समाजका श्याम केसी र भोला दाहाल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी हाम्रा अन्य सहयोगी हातहरूले पनि आज दिनभर हिजो आएका समस्यालाई आज दिनभर हामीले समस्याको समाधानका निमित्त पहल गरिसकेका छौँ। थुप्रै ठाउँमा खाद्यान्न पुगिसकेको छ र केही ठाउँमा खाद्यान्न अभाव भएका भनेर हामीलाई जानकारी गराउनुभएका घर परिवारका व्यक्तिहरूले टेलिफोन नउठाइदिएका कारणले गर्दा उहाँहरूको घरसम्म खाद्यान्न पुर्याउन सकिएको छैन। कतिपय अवस्था त्यो रहेको छ भने आज दिनभरि आएका समस्याको संवेदनशीलतालाई बुझेर हामीले आजै दिउँसो पनि धेरै ठाउँमा खाद्यान्न लगेका छौँ र धेरै ठाउँमा अहिले पनि टेलिफोन सम्पर्कबाट अथवा SMS मार्फत आफ्ना समस्याहरू राखिरहनु भएको छ। त्यो समस्याको संवेदनशीलतालाई बुझेर हामी भोलि बिहानैबाट खाद्यान्न यहाँहरूको घर घरसम्म ल्याउने प्रयास गर्नेछौँ र प्रत्येक दिन हामीले पशुपति तिलगङ्गा क्षेत्रमा निःशुल्क भोजन गराउँदै आएका छौँ। कृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसको समन्वयमा एभिन्युज पहलले सधैँभरि प्रत्येक दिन बिहान भोजन सेवा गराउँदै आएको छ र त्यसको निरन्तरता आज पनि छ र विशेष गरी घरमा खाद्यान्न अभाव भएका व्यक्तिहरू त्यस क्षेत्रमा आएर निःशुल्क भोजन सेवा लिइरहनु भएको छ र हामी यो क्रमलाई निरन्तरता दिनेछौँ। अहिले विशेष गरी न्यून आय भएका मजदुर र बिहान कमाएर बिहानै खाने र दिउँसो कमाएर बेलुका खाने जुन घर परिवारलाई अहिले निकै सोचेको भन्दा निकै अप्ठ्यारो परेको परिस्थिति छ। झन्डै 2 महिनाको निषेधाज्ञाका कारणले उहाँहरू काम गर्न सकिरहनु भएको छैन। यस अगाडि उहाँहरू आफै श्रम गरेर आफ्नो जीवनयापन आफै गरिरहनु भएको थियो, यतिखेर उहाँहरूलाई अप्ठ्यारो परेको छ। त्यसकारण सहयोग भइरहेको छ। उहाँहरूको स्वाभिमानको सम्मान गर्दै हामी सहयोग गर्छौँ। उहाँहरूलाई परेका जुनसुकै न्यूनतम अहिलेको
अप्ठ्यारोलाई सम्बोधन गर्ने प्रयासलाई हामी निरन्तरता दिइ नै रहनेछौँ र कोरोनाको यो महामारीसँग यतिखेर बाढी पहिरोको महामारी सुरु भएको छ, बाढी पहिरोको कहर पनि थपिएको छ। तपाईँ हामी सबै जुट्नुपर्छ, एकाअर्कालाई सहयोग गर्नुपर्छ। अहिले सिन्धुपाल्चोकको अवस्था बुझ्यौँ र हामी भोलि नै सिन्धुपाल्चोकतर्फ जानेछौँ। त्यसै गरी पर्वतको अवस्था बुझ्यौँ र हाम्रा संवाददाता महेन्द्र जीसी मार्फत त्यहाँ समन्वय गरेका छौँ र त्यसै गरी पूर्वी नवलपरासी र नवलपरासीको अवस्था बुझ्यौँ। हाम्रा संवाददाता प्रेमचन्द्र रौनियारसँग समन्वय गरेर त्यहाँको अहिलेको आवश्यकता के छ त्यो सम्बोधन गर्ने प्रयास एभी न्युज पहल गरिरहेको छ। यसै गरी अन्य थुप्रै खालका समस्याहरूलाई लिएर आउनेछौँ, मात्र समस्यालाई होइन समाधानको उपायसहित हामी पुनः आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर वर्षाका कारणले गर्दाखेरि, अविरल वर्षाका कारणले गर्दा पछिल्लो केही दिन यताको अविरल वर्षाका कारणले 13 जिल्ला प्रभावित भएका छन्। विशेष गरी बाढी र पहिरोको कारणले सबैभन्दा बढी प्रभावित देशभरका 13 जिल्ला छन् र अहिलेसम्म 5 जनाको मृत्यु भएको छ बाढी पहिरोको कारणले भने 19 जना बेपत्ता भइरहेका छन्। सबैभन्दा बढी प्रभावित क्षेत्र जिल्लामा चाहिँ सिन्धुपाल्चोक, त्यसै गरी पाल्पा, बाजुरा, डोटी, नवलपरासी, पर्वत जस्ता जिल्लाहरू सबैभन्दा बढी प्रभावित भइरहेका छन्। र यतिखेर हाम्रा दर्शकहरू अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कतिपय दर्शकले आफ्ना समस्याहरू राखिरहनु भएको छ भने कतिपय व्यक्तिहरूले अहिले बाढी पहिरो पीडितलाई सहयोग गर्नका निमित्त पनि आइरहनु भएको छ, आफ्नो सहयोगको इच्छा व्यक्त गरिरहनु भएको छ, प्रतिबद्धता जनाइरहनु भएको छ। यसै सिलसिलामा एकजना दर्शक हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कपनबाट स्वयम्भूबाट सरस्वती तामाङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सरस्वतीजी नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् त कृपया के छ यहाँको कुरा? म सिन्धुपाल्चोकका लागि त्यो बाढी पीडितको लागि 10,000 सहयोग गर्न चाहन्छु भनेर हजुरलाई एसएमएस गर्नुभएको। ए हुन्छ सरस्वतीजी, हस् धेरै धन्यवाद छ। तपाईँले सिन्धुपाल्चोकको बाढी पीडितलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो टिम पनि भोलि त्यहाँ जाँदैछ, हामी सहयोग लिएर जानेछौँ र तपाईँले गर्नुभएको सहयोगको निमित्त पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। अब पैसा चाहिँ कहाँबाट दिने हो? हुन्छ, हाम्रा सहयोगी हातले तपाईँलाई टेलिफोन गर्नुहुन्छ अनि त्यसपछि हामीले समन्वय गर्छौँ नि है त, तपाईँले दिएको रकम त्यहाँसम्म पुर्याउनका निमित्त। हस् धन्यवाद। हस् धेरै धन्यवाद छ। स्वयम्भूबाट सरस्वती तामाङ यतिखेर सिन्धुपाल्चोकको समस्या लिएर यो समस्यालाई समाधान गर्नका निमित्त उहाँले रु 10,000 सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसै गरी कपनबाट भीमबहादुर श्रेष्ठ टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर भीमबहादुरजी नमस्कार। हजुर नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् न यहाँको कुरा के छ? म यो सिन्धुपाल्चोकको बाढी पीडितलाई 5,000 रुपियाँ सहयोग गर्न चाहन्छु सर। ए हस् ल, धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। सिन्धुपाल्चोकको यो समस्या देखिसकेपछि तपाईँहरू जसरी स्वस्फूर्त रूपमा अहिले हामीलाई सहयोगको निमित्त एभी न्युज पहल मार्फत सहयोगको निमित्त अग्रसरता देखाइरहनु भएको छ, यो सदाशयताप्रति हामी हार्दिक आभार धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। हजुर थ्याङ्क यू। म कपन बिन्दवासिनी मन्दिर नेरी पठाइदिनुहोस् न हजुरको टिमलाई है। हस् ल, कपन बिन्दवासिनी नजिक बस्नुहुन्छ यहाँ, हुन्छ हामी समन्वय गर्छौँ। तपाईँले दिनुभएको यो सहयोग सिन्धुपाल्चोकको बाढी पीडितसम्म पुर्याउनको लागि हामी सहयोग समन्वय गर्छौँ है त। हजुर हस् सर। हस् धेरै धन्यवाद छ। कपनबाट भीमबहादुर श्रेष्ठ यतिखेर सिन्धुपाल्चोकको बाढी पीडितलाई सहयोग गर्नका निमित्त एभी न्युज पहल मार्फत सहयोग गर्नको निमित्त अग्रसरता देखाउनु भएको छ, यो सदाशयताका निमित्त उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द साँखुबाट रुपेश मल्ल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर रुपेश हजुर नमस्कार। हजुर नमस्कार। हजुर भन्नुहोस् त, मैले यहाँको आवाज राम्रोसँग सुन्न सकिरहेको छैन। हजुर म साखु सुरेशमान मल्ल हो मेरो नाम। ए हजुर सुरेशमान मल्ल। बुवाको सम्झनामा चाहिँ स्वर्गीय बुवाको सँग त्यहाँको लागि 5,000 चाहिँ नगदै दिन्छु भनेर कोही आउनुहुन्छ भने भोलि दिन्छु म। भनेको एभी न्युज पहलको यो अभियानलाई सहयोग गर्न चाहनुहुन्छ यहाँले? हजुर हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई है त। सुरेशमान मल्ल एभी न्युज पहललाई सहयोग गर्नका निमित्त आउनुभएको छ। दर्शकवृन्द यतिखेर सिन्धुपाल्चोकमा बाढी पीडितहरूका निमित्त पनि थुप्रै हाम्रा दर्शकहरूले स्वस्फूर्त रूपमा सहयोग गरिरहनु भएको छ एभी न्युज पहल मार्फत। हामी भोलि नै त्यहाँ सहयोग लानका निमित्त हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाजका अहिले सहयोगी हातहरू अहिले पनि खाद्यान्न खरिद गर्नका निमित्त, त्यसै गरी त्रिपाल खोजिरहनु भएको छ, लत्ता कपडा खोजिरहनु भएको छ। अहिले निषेधाज्ञाका कारणले गर्दाखेरि पसलहरू बन्द भएका छन्, त्यस कारणले गर्दा पनि ती अत्यावश्यक सामग्रीहरू खरिद गर्नलाई कठिनाइ भइरहेको छ। उहाँहरू अहिले रातभरि लागिरहनुहुन्छ र भोलि हामी बिहान त्यहाँ जाने प्रयास गरिरहेका छौँ। र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बनेपाबाट एकजना दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर नमस्कार।
नमस्कार सर, म तेज विक्रम थापा सर। तेज विक्रम थापा भन्नुभयो? हजुर सर। हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? म चाहिँ नि त्यो मेलम्चीको बाढी पीडितलाई चाहिँ नि 5,000 दिन चाहन्छु सर। त्यसको लागि चाहिँ कहाँ सम्पर्क गर्ने हजुरहरूले? हजुर, हुन्छ, हामी तपाईँलाई समन्वय गर्छौँ। हाम्रो टिम पनि भोलि त्यहाँ जाँदैछ, हाम्रा सहयोगी हातहरू पनि पुग्नुहुनेछ। तपाईँलाई हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्नुहुनेछ अनि तपाईँले दिनुभएको रकम हामी सिन्धुपाल्चोकको मेलम्चीको बाढी पीडितसम्म पुर्याउँछौँ नि, है त? थ्याङ्क यू सर, वेलकम सर। हस्, धेरै धन्यवाद छ। तेज विक्रम थापा हुनुहुन्थ्यो यतिखेर बनेपाबाट। सिन्धुपाल्चोकको बाढी पीडितलाई सहयोग गर्नका निमित्त अग्रसरता देखाउनु भएको छ, सदासदा देखाउनु भएको छ। त्यसै गरी हामीलाई थुप्रै हाम्रा अन्य सहयोगी हातहरूले पनि त्यहाँ स्वस्फूर्त रूपमा त्यहाँ हाम्रो अभियान मार्फत सहयोग लाने प्रतिबद्धताहरू जनाइरहनु भएको छ भने अहिले निषेधाज्ञाका कारणले अप्ठ्यारोमा परेका व्यक्तिहरूले पनि टेलिफोन सम्पर्क गरेर आफ्ना समस्याहरू राखिरहनु भएको छ। त्यो समस्याको संवेदनशीलतालाई बुझेर छिटोभन्दा छिटो हामी उहाँहरूको घरसम्म पुगेर निभेको चुलो बाल्ने अभियानलाई निरन्तरता दिइरहेका छौँ। र दर्शकवृन्द, हामीलाई अहिले आज दिनभर आएका टेलिफोनहरूमध्ये आजै समस्याको समाधान गर्नुपर्ने कतिपय समस्याहरू पनि आएका थिए र ती समस्यालाई हाम्रा सहयोगी हातहरूले आज दिउँसो नै सम्बोधन गरिसकेको खबर प्राप्त भइरहेको छ अहिले, र हामीलाई SMS गर्ने क्रम पनि जारी छ। र त्यसै गरी अहिले पनि हामीलाई धेरै दर्शकहरूले सिन्धुपाल्चोकको विशेष गरी हेलम्बु र मेलम्चीमा आएको बाढीका कारणले पीडित हुनुभएका बाढी पीडितहरूलाई सहयोग गर्नका निमित्त सदासदा देखाइरहनु भएको छ भने अहिले प्रत्यक्ष रूपमा थुप्रै टेलिफोन पनि आइरहेको छ। थुप्रै आज दिनभर आएका SMSहरूका संवेदनशीलतालाई बुझेर आज हामीले हाम्रा सहयोगी हातहरूलाई समस्या समाधान गर्नका निमित्त पठाएका थियौँ र उहाँहरूले अहिलेको पछिल्लो अद्यावधिक अवस्थाको बारेमा पनि जानकारी गराइरहनु भएको छ। यतिखेर चावेलबाट एकजना दर्शक चागलबाट प्रिया मगर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर प्रियाजी, नमस्कार। नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर यहाँको कुरा के छ भन्नुहोस् त? अब के छ भन्नु सर, अब लकडाउनले गर्दा अब साह्रै गाह्रो भयो। त्यही त हो, चामल ग्यास अब छैन, खानालाई अभाव छ, के गर्नु, भाग तार्नलाई अभाव छ। हजुर, यहाँ कुन ठाउँ बस्नुहुन्छ? म चाहिँ चागेल। कहाँ हो यो चागेल भनेको? चागेल भन्नाले कालीमाटी साइड, डल्लु साइडमै पर्छ। हजुर डल्लु कालीमाटी क्षेत्रमा। हजुर, ल अनि तपाईँ के काम गर्नुहुन्थ्यो प्रियाजी? म चाहिँ अब कारखानामा यसो धागो काट्ने यताउता काम गर्थेँ। हुन्छ, कतिजना हुनुहुन्छ घरमा तपाईँहरू? 6-7 जना छ। 6-7 जना, ल ठिकै छ। प्रियाजीलाई आफ्नो घरमा कतिजना छ भने थाहा छैन, ठिक छ, हामी तपाईँलाई भोलि खाद्यान्न लिएर आउँछौँ है। हुन्छ सर, धन्यवाद। मैले तपाईँहरूको घरमा कतिजना छ किन सोधिरहेका छौँ भने अलि धेरै परिवार छन् भने हामी अलिक बढी नै खाद्यान्न लानुपर्ने अवस्था हुन्छ। जस्तै साना साना बालबालिका छन् भने उहाँहरूले हामीले पिठो अथवा लिटोको पिठो लाने पनि प्रयास गरिरहेका छौँ। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सिनामङ्गलबाट सुवर्णमणि उप्रेती टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सुवर्णजी, नमस्कार। नमस्कार। हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हामीसँग अहिले 1.5 महिना भयो। मैले त्यहाँ पशुपति फोटो, त्यो पशुपतिमा फोटोहरू बेच्थेँ 10 रुपियाँको। अब बेच्नलाई पनि पाइएन, राहत पनि खान पाइएन, कतैबाट केही पनि भएन, सरकारले पनि केही पनि हेरेनन्। त्यसै समस्या पर्यो हजुर। ल हुन्छ, हामी तपाईँलाई सहयोग गर्छौँ। घरमा कतिजना हुनुहुन्छ यहाँहरूको? तपाईँको 3 जना मात्रै हो। 3 जना हुनुहुन्छ। हुन्छ उप्रेतीजी, हामी तपाईँको घरमा भोलि खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नु होला है त। हस्, धेरै धन्यवाद छ। सिनामङ्गलबाट सुवर्णमणि उप्रेती यसभन्दा अगाडि सामान्य व्यापार व्यवसाय गरेर जीवनयापन गर्दै आइरहनु भएको थियो, अहिले समस्या परेको छ। हामी भोलि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। यतिखेर सन्तोष नेपाली टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इमाडोलबाट सन्तोष नेपाली टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर सन्तोषजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर, नमस्ते, धन्यवाद। नमस्कार। हजुर, ल भन्नुहोस् न यहाँको कुरा के छ? हजुर सर, मेरो त घरमा नि सुत्केरी छ 2 महिनाको होइन सर, अनि मलाई खाद्यान्नको धेरै अभाव भयो सर। 2 महिनाको सुत्केरी हुनुहुन्छ? हजुर हजुर भन्नुहोस् त। 2 महिनाको सुत्केरी छ अनि खाद्यान्नको धेरै अभाव भइरहेको छ सर। मलाई कामहरू पनि केही छैन, एकदम धेरै तनाव भइरहेको सर। पहिला के काम गर्नुहुन्थ्यो? म टेलरमा काम गर्थेँ सर। ए हुन्छ,
अब हामी तपाईँको घरमा भोलि खाद्यान्न र सुत्केरीको लागि आवश्यक पौष्टिक आहार लिएर आउँछौँ। हाम्रा सहयोगी हातहरूलाई पनि भन्नु होला है, भोलि त्यहाँ आउँदाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँले भनेका कुराहरू उहाँहरूलाई यथार्थ रूपमा यथेष्ट रूपमा जानकारी नहुन सक्छ। तपाईँले पनि भन्नुहोस्, हामी हाम्रा सहयोगी हातलाई तपाईँको घरमा खाद्यान्न र सुत्केरीका लागि पौष्टिक आहारसहित पठाउँछौँ है त। हुन्छ सर, हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ। इमाडोलबाट सन्तोष नेपाली घरमा 2 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। अहिले उहाँले खाद्यान्न अभाव भएको जानकारी गराउनु भएको छ। हामी भोलि बिहानै उहाँको घरमा पुग्नेछौँ। यतिखेर अर्का दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जमलबाट लक्ष्मी सिंह टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्की सिंह भन्ने खबर पाएको छु। हजुर लक्कीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हेलो हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार, ल भन्नुहोस् न यहाँको कुरा के छ? हजुर मलाई सुनिरहनु भएको छ? हजुर हजुर ल भन्नुहोस् न यहाँको कुरा के छ भन्नुहोस् त। के हो, खाद्यान्न प्रब्लम हो, 5 जनाको परिवार हो। अनि अब कामसाम छैन, त्यही भएर अनि अलिकति खाद्यान्नको सहयोग गरिदिनु भन्ने त्यही हो। के काम गर्नुहुन्थ्यो यहाँहरू? हामी व्यापारी हो, त्यही फुटपाथमा व्यापार गर्ने हो। फुटपाथमा व्यापार गर्नुहुन्थ्यो। हस् ल हुन्छ। कतिजना हुनुहुन्छ घरमा अहिले? 5 जना। साना साना बालबालिका कोही छन्? साना बालिका 1 जना छ। कति वर्षको? 1.5 वर्ष। ल हुन्छ लक्कीजी, हामी तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है त। ए हस् हस्, धेरै धन्यवाद छ। ल जमलबाट लक्की सिंह फुटपाथमा व्यापार गर्नुहुन्थ्यो उहाँहरू र अहिले खाद्यान्नको अभाव भएको भन्नुभएको छ। 1.5 वर्षको बच्चा पनि छ घरमा भन्नुभएको छ। हामी 1.5 वर्षको बच्चाको लागि खाने र उहाँको घरमा खाद्यान्न लैजानेछौँ। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ललितपुरबाट विकास कुँवर हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर विकासजी नमस्कार। हेलो नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? ए मलाई नि समस्या पर्यो होइन, घरमा ग्यास नभएको आज 5 दिन भयो सर। अनि खानेकुरा छैन, 2 महिनाको सुत्केरी छ, बच्चालाई दुध पुऱ्याउनु भएको छ, त्यही भएर। ग्यास कति दिन भयो सकिएको? अहिले के खाइरहनु भएको छ त यहाँहरू? सर मैले आज 5-6 दिन भयो, मैले मेरो बहिनी उता अलि माथि बस्छ, टिमबाट बनाएर लिएर खुवाएको छु सर। ल ठिकै छ। अहिले अभाव त अब तपाईँले टारिरहनु भएको रहेछ, आफ्नो बहिनीले सहयोग गरिरहनु भएको रहेछ। विकासजी चिन्ता नगर्नुहोस्। हजुरलाई त्यही उही दिन मैले खबर गरेको थिएँ सर, तर धेरै दिन भयो हजुरलाई खबर गरेको। हामीले वास्ता गरेनौँ भन्न खोज्नु भएको हो? धेरै दिन भयो। हजुर, अब हजारौँ म्यासेजहरू आइरहेका छन्। ती म्यासेजहरू हेरिरहनु भएको छ हाम्रा साथीहरू र त्यसमा चाहिँ अति संवेदनशील लेखेका कुराहरूलाई हामी प्राथमिकता क्रममा राखिरहेको थियौँ। तपाईँले कसरी लेख्नुभएको थियो? ठिक छ, अब हामीलाई जानकारी आइसकेपछि तपाईँको घरमा 2 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। हामी भोलि खाद्यान्न लिएर आउँछौँ है त। है ल हस्, धेरै धन्यवाद छ। ललितपुरबाट विकास कुँवर 2 महिनाको सुत्केरी भएको कारण जनाउनु भएको छ। हामी छिटोभन्दा छिटो उहाँको घरमा खाद्यान्न लाने प्रयास गरिरहेका छौँ, भोलि नै लैजान्छौँ। यतिखेर किर्तिपुरबाट कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। गोमा बिका किर्तिपुरबाट हुनुहुन्छ। हजुर गोमाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। गोमा बिका हजुर सर। हुन्छ हजुर नमस्कार। हजुर नमस्कार, ल भन्नुहोस् न यहाँको कुरा। सर हाम्रो कस्तो अभाव भएर खाद्यान्नको कस्तो अभाव भएर काम गर्न नि जान पार्छेन, काम गर्न नसक्ने बिमारी छौँ, त्यही भएर। के काम गर्नुहुन्थ्यो पहिला यहाँहरू? हामी हस्पिटलमा काम गर्थ्यौँ, अहिले कति भयो छोडेको। पहिला जिएममा काम गर्थ्यौँ, त्यहाँबाट हस्पिटलमा काम गर्थ्यौँ। अहिले त 2 वर्ष जति भयो नगरेको, अहिले त काम गर्नै नसक्ने भएर सर। हुन्छ, घरमा कतिजना हुनुहुन्छ यहाँहरू? हाम्रो 4 जना छौँ। ल हुन्छ गोमाजी, हामी भोलि तपाईँको घरमा खाद्यान्न लिएर आउनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद सेवा गर्ने मौका दिनुभएकोमा है त। हस्, धेरै धन्यवाद छ। किर्तिपुरबाट गोमा बिक आफ्नो घरको समस्या लिएर आउनुभएको छ। हामी भोलि उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। त्यसै गरी असनबाट पुष्पा देवी हुनुहुन्छ। हजुर हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? के छ प्रब्लम छ? बुढा इन्डिया गयो, यहाँ सानो सानो 2टा बच्चा हो। यहाँ सानो सानो घर में बच्चा है, हस्बैंड इंडिया गए हैं, यहाँ बच्चा लेकर हम घर में हैं। खाने लायक गाह्रो हुन्छ। तपाईको घर पनि इन्डिया नै हो? मेरा घर इन्डिया है। अनि कति साना साना बच्चाहरू छन्? 2टा।
कति वर्षका? एउटा 8 वर्ष, एउटा 5 वर्ष। ठिक छ, 8 वर्ष र 5 वर्षकोले अब दाल भात तरकारी नै खानुहुन्छ उहाँहरूले होइन? हुन्छ, हामी भोलि तपाईँको घरमा खाद्यान्न लिएर आउनेछौँ, चिन्ता नगर्नुहोस् है त। ठीक है। हस्, धन्यवाद छ। भारत घर रहनुभएका अहिले असममा बस्दै आउनुभएका पुष्पा देवीले आफ्नो समस्या राख्नुभएको छ। 2वटा साना साना बच्चाहरू रहेछन्। उहाँको श्रीमान भारतै जानुभएको रहेछ, त्यस कारण उहाँलाई अहिले खाद्यान्नको अभाव भएको छ। त्यस कारण पुष्पा देवीको घरमा हामी भोलि बिहानै खाद्यान्न पुर्याउँछौँ। उहाँहरूका साना साना बच्चाहरू भोकै राख्दैनौँ र यो परिवारलाई हामी भोकै राख्दैनौँ। नेपालको भारतको जहाँको नागरिक भए पनि भोक समान हुन्छ, समस्या समान हुन्छ। यो समस्यालाई हामी भोलि नै समाधान गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। कलङ्कीबाट रूपा रिजाल हुनुहुन्छ। हजुर रूपाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नमस्कार हजुरलाई भन्नुहोस् त के छ यहाँको समस्या अथवा के छ? म चाहिँ कलङ्कीबाट हो होइन। मलाई चाहिँ बुढो गाडी चलाउनुहुन्छ, माइक्रो ड्राइभर हुनुहुन्थ्यो। अनि म चाहिँ घरको काम गर्छु एक दुईवटा घरमा होइन। त्यो पनि अनि अहिले अब कोरोनाले गर्दा घरमा काम लगाउनु भएको छैन। हजुर। त्यसकै कारणले मलाई 2टा बच्चाहरू हुनुहुन्छ होइन। बच्चा बाबु नानीलाई खानको लागि पनि गाह्रो भएर अनि हजुरलाई सम्झेको हुँ। खाना लाउन गाह्रो भयो? खाना अहिले कति साना छन् बच्चाहरू, कति वर्ष? नानो 8, 9, 10 वर्षको छ नानो होइन। बाबु 6 वर्षको। ए ल ठिक छ, तपाईँ घरमा खाद्यान्न ल्याउनु पर्यो होइन? हजुर। हुन्छ हस्, हुन्छ हुन्छ, हामी तपाईँ घरमा खाद्यान्न अभाव हुन दिन्नौँ, हामी लिएर आउँछौँ। तपाईँको घरमा चुलो निम्न दिन्नौँ, चिन्ता नगर्नुहोस् रूपाजी, हामी भोलि खाद्यान्न लिएर आउँछौँ है त। हस्, धेरै धन्यवाद छ। अहिले चाबेलबाट नरबहादुर ठाकुर टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर ठाकुरजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? हजुर त्यही अब रासनको अभाव छ हजुर। के काम गर्नुहुन्थ्यो पहिला यहाँले? हजुर कपाल काट्थे। कपाल काट्नुहुन्थ्यो, ल अहिले कपाल काट्न पाइरहनु भएको छैन, व्यवसाय बन्द हो, त्यस कारण अभाव भयो। हुन्छ, कतिजना हुनुहुन्छ यहाँको घरमा? हजुर हामी 5-6 जना छौँ, बच्चाहरू छ। 5-6 जना बच्चाहरू? हजुर। कति साना साना बच्चाहरू? 6 सानै सानै छ हजुर। कति वर्षको? एकजना अब 12-14 वर्षको छ, एकजना 11 वर्षको। त ठुला ठुला भइसकेछन् त। भन्नुहोस् तपाईँको घरमा हामी खाद्यान्न लिएर आउँछौँ। हस् है त। हस्, धेरै धन्यवाद छ। चाबेलबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँको घरमा खाद्यान्न अभाव भएको छ भन्नुभएको छ। हामी भोलि खाद्यान्न लिएर जानेछौँ। दर्शकले यसै गरी थुप्रै समस्याहरू आइरहेका छन्, हामीलाई प्रत्यक्ष टेलिफोनमा जोडिएर अहिले पनि आफ्ना समस्या राखिरहनु भएको छ भने दिनैभरि 98 691 344 44 मा SMS आइरहेका छन्। ती SMS लाई पनि हामी समाधान गर्ने प्रयास गरिरहेका छौँ। चाबेलबाट एकिल सिंह हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर एकिलजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार सरलाई पनि। ल नमस्कार हजुर, भन्नुहोस् त के छ यहाँको कुरा? हजुर हामीलाई त काम धन्दा दाइ छैन, बिचमा हामी काम धन्दा गरेर काम जमी काम गरेर खाइरहेको थियो। 5 जनाको परिवार छ, आफत परिरहेछन्, अब के गर्ने। अस्ति तपाईँको न्युज सुनेको थियो अनि एकजना साथीले पनि उसैसँग एसएमएसमा गराएर तपाईँलाई पठाएको थियो केही सहयोगको लागि, राहत सहयोगको लागि। हुन्छ, तपाईँलाई खाद्यान्न चाहियो? खाद्यान्नको अभाव हो अहिले? हजुर अभाव छ, हम केही काम धन्दा छैन। हामी 5 जनाको परिवार पालिरहेको छु। पर साल 2 चोटि यही टोलको मान्छेहरूले दिनुभएको थियो, यो पालि त केही पाएको छैन। यस्तो समस्या परिरहेछ। ल हुन्छ, अब यो समस्या हामी सम्बोधन गर्छौँ। तपाईँको घरमा भोलि खाद्यान्न आइपुग्छ है त एकिलजी, चिन्ता नगर्नुहोस् है। हजुर सर, ल धन्यवाद सर। हस्, धेरै धन्यवाद छ। 5 जनाको परिवार रहेका एकिल सिंह ज्यामी काम गरेर आफ्नो जीवनयापन गर्दै हुनुहुन्थ्यो, गरिरहनु भएको थियो। तर यतिखेर निषेधाज्ञाका कारणले काम गर्नु पाउनु भएको छैन र उहाँको घरमा खाद्यान्न अभाव भएको भन्नुभएको छ। हामी उहाँको घरको चुलो निम्न दिने छैनौँ, हामी भोलि पुग्नेछौँ। खाद्यान्न लिएर हाम्रा सहयोगी हातहरू जानुहुनेछ। यतिखेर नन्दलाल ठाकुर हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर नन्दलालजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? हजुर मैले आवाज सुन्न सकिनँ यहाँको। हजुर नन्दलाल ठाकुरको आवाज सुन्न सकिरहेको छैन, सायद खाद्यान्न अभावै भएको हुनसक्छ। हामी उहाँलाई हजुर नन्दलालजी हजुर आवाज बन्नुहोस् भयो, आवाज आउँदैन। हुन्छ, मैले यहाँको आवाज केही सुन्न सकिरहेको छु, ल भन्नुहोस् त। एक महिनादेखि काम बन्द भएर अनि पैसाको अभाव थियो अनि खनानको अभाव थियो। यहाँले ल्याएको छ, यताबाट ल्याएको, अब के गर्नु नगर्नु के भनेको। ल हुन्छ, हामी तपाईँलाई भोलि खाद्यान्न लिएर आउँछौँ, चिन्ता नगर्नु होला है त नन्दलाल ठाकुरजी।
हस्, धेरै धेरै धन्यवाद छ। नन्दलाल ठाकुरको घरमा खाद्यान्न अभाव भएको जनाउनु भएको छ। हामी भोलि पुग्नेछौँ। र दर्शकबिन त्यसै गरी हामीलाई हाम्रा थुप्रै सहयोगी मनहरूले पनि सहयोगी हातहरूले पनि सहयोग गरिनुभएको छ। निबेको चिलो बाल्ने अभियान, त्यसै गरी सुत्केरीहरूलाई पौष्टिक आहार, शिशुहरूलाई लिटोको पिठो र दुध खुवाउने, औषधि नपाएर छटपटाइरहेका बिरामीहरूका निमित्त औषधि पुर्याउने अभियान, बाढी पहिरो पीडित हुनुभएका व्यक्तिहरूलाई, घर परिवारलाई, बाढी पहिरो पीडितलाई अहिलेको अत्यावश्यक आवश्यकताका सामग्रीहरू पुर्याउने अभियानमा छौँ। र यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध पिपलबोट निवासी शोभा लामाका बुबा तथा मुसरी लामाका पति स्वर्गीय छोत्यन लामा लोकको पुण्यतिथिको अवसरमा एभेन्यूज पहल अभियानसँग समन्वय गरी असहाय र दिनदुखीहरूलाई 55,000 रुपियाँ बराबरको सेवा गर्नुभएको जानकारी आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध पिपलबोट निवासी शोभा लामा, मुसुरी लामा र परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, अहिले हामीलाई थुप्रै टेलिफोनहरू आइरहेका छन्। एसएमएस मार्फत आएका समस्याहरूलाई पनि हामी सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। एभेन्यूज पहलमा यी र यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित पुनः उपस्थित हुनेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोनाको सङ्क्रमणको जोखिम छ, महामारी छ र त्यसबाहेक अहिले फेरि वर्षाको वर्षायामको सुरुवातमै अहिले बाढी पहिरोको महामारी पनि थपिएको छ। र यो दुईटा महामारीसँग जुधिरहेका छन् नेपाली जनता यतिखेर। र तपाईँ हामी सबैले उहाँहरूलाई परेको समस्यामा उहाँहरूको समस्या समाधानका निमित्त हामीले पहल गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यतिखेर भने प्रत्यक्ष रूपमा जोडिएर हामीलाई थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। काँडाघारीबाट रामकेशर खड्का हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर रामकेशरजी, नमस्कार। नमस्कार। हजुर, ल भन्नुहोस् त यहाँको के छ कुरा? मैले अस्तिदेखि केही सहयोग गर्न खोजेको थिएँ, बल्ल आज मौका पर्यो। ए हजुर हजुर। म चाहिँ यो चुलो नबलेका भोकाहरूको लागि जुन तपाईँहरूको पहल गरिरहनु भएको छ, त्यसको लागि म केही सहयोग गरौँ, 10,000 रुपियाँ मेरो तर्फबाट सहयोगको घोषणा गरेको छु। हजुर। मैले अस्तिदेखि नाम टिपाइराखेको थिएँ। ए हजुर। आज म एबी न्युजमै आउन खोजेको, त्यहाँबाट नमिलेर म फर्केर आएँ। ए हजुर। त्यसको लागि यो जुन खानलाई धेरै भोकमरी भएकोलाई चाहिँ सहयोगको लागि चाहिँ म 10,000 प्रदान गर्छु। टिमलाई सम्पर्क गराइदिनु हुनु पनि म अनुरोध गर्छु। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, मेरो तर्फबाट चाहिँ यहाँहरूले गर्नुभएको सम्पूर्ण पहलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि। हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ यहाँले हाम्रो यो अभियानलाई गर्नुभएको सहयोगप्रति र तपाईँले दिनुभएको सहयोग। हामी जहाँ आवश्यक छ, जहाँ अत्यावश्यक समस्या अथवा परिरहेको छ, समस्या भोगिरहनुभएका घर आँगनसम्म पुर्याउने निबेको चुलो बाल्ने अभियानमा हामी सदुपयोग गर्नेछौँ। हाम्रा सहयोगी हातहरूले यहाँलाई समन्वय गर्नुहुनेछ र यहाँले दिनुभएको यो रकम, यो सदासहायता आवश्यक परेको घर परिवारसम्म पुग्नेछ है त रामकेशरजी? हस्, धन्यवाद। हजुर, नमस्कार। हस्, धेरै धन्यवाद छ। काँडाघारीबाट रामकेशर खड्का यतिखेर निबेको चुलो बाल्ने अभियानलाई रु 10,000 सहयोग गर्नको निमित्त आउनुभएको छ। बानेश्वरबाट केशव खनाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर केशवजी। हजुर हजुर, नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर। ल भन्नुहोस् त। हजुर। अनि यही कोभिडको चाहिँ भएको व्यक्तिहरूले खान नपाएर भइरहेको छ, तिनीहरूलाई अलिअलि सहयोग गरौँ भनेर। ए हजुर। त्यही भन्दाखेरि के बाँकी चाहिँ? हजुर, के कति सहयोग गर्न चाहनुहुन्छ? 10,000 दिन खोजे। ल हुन्छ, हस्। यहाँले दिनुभएको सहयोग हामी निबेको चुलो बाल्ने अभियानमा सदुपयोग गर्नेछौँ। अहिले पौष्टिक आहार खान पाइरहनु भएको छैन, सुत्केरीहरूले, कतिपय बिरामीहरूले औषधि खान नपाइरहेका अवस्थाहरू आइरहेका छन्। हामी त्यहाँ दिन्छौँ। तपाईँले दिनुभएको सहयोगलाई हामी समन्वय गर्छौँ। हाम्रा सहयोगी हातहरूले यहाँलाई सम्पर्क गर्नुहुनेछ। केशव खनालजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। बानेश्वरबाट केशव खनाल यतिखेर हाम्रो अभियानलाई रु 10,000 सहयोग गर्नका निमित्त अग्रसर हुनुभएको छ। यो सदासहायताप्रति हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ बानेश्वर निवासी केशव खनाल र उहाँको सम्पूर्ण परिवारलाई। र दर्शकबिन, यतिखेर हामीसँग आफ्ना समस्या लिएर आइरहनु भएको छ कोही दर्शक भने। कतिपय दर्शकहरूले यतिखेर सहयोगको अग्रसरता पनि देखाइरहनु भएको छ। धेरै अगाडिदेखि सहयोग गर्न चाहेको तर सम्पर्क हुन नसकेको भनेर लामो समय कुरेर पनि सहयोग गरिरहनु भएको छ। र झापाबाट यतिखेर लीला प्रसाद उप्रेती टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर लीलाजी, नमस्कार। नमस्कार। नमस्कार हजुर। ल भन्नुहोस् त, के छ कृपया यहाँको कुरा? टेलिभिजन चाहिँ बन्द गरिदिनुहोस् है, आवाज बन्द गरिदिनुहोस् त कृपया।
टेलिभिजन आज बन्दै छ कि मैले यो एबी न्युजको जुन समस्याको छ नि तपाईँको टेलिभिजनको इको आवाज सुनिरहेका छौँ हामीले, यहाँसम्म पनि सुनिरहेका छौँ, कुरा गर्ने एकदम अप्ठ्यारो भयो। ल भन्नुहोस् त कृपया। मैले चाहिँ यो जुन अहिले यो सिन्धुपाल्चोकमा चाहिँ बाढी पहिरोको समस्या आयो नि त्यहाँ। हजुर हेलो सुनिरहेका छौँ, तपाईँले टेलिभिजनको आवाज सुन्न थाल्नुभयो, त्यस कारण ढिला भयो तपाईँ बोल्न। कृपया बोलिराख्नुहोस् त। मैले भनेको नि त्यो सिन्धुपाल्चोकमा जुन त्यो हेलम्बु र मेलम्चीमा जुन बाढी पहिरो समस्या हो त्यसलाई मैले 10 रुपियाँ सहयोग गर्न चाहेँ। हुन्छ, हस्, 10,000 सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उपलब्ध गराउने हाम्रा साथीहरूले, हाम्रा मित्रहरूले यहाँलाई समन्वय गर्नुहुनेछ अनि तपाईँले विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत ई सेवामा राखिदिन सक्नुहुन्छ। अन्य विभिन्न तरिकाबाट तपाईँले दिनुभएको त्यो सहयोग हामी सिन्धुपाल्चोकसम्म पुर्याउँछौँ है त। तपाईँको सहयोग आधारलाई पठाइदिनु। ई सेवाबाट हाल्ने गर्ने भने निषेधाज्ञा कसले गर्दा अब जाने समस्या छ मलाई। कहीँ पनि नगइकन घरैबाट हाल्ने सेवा हो त्यो सेवाको बारेमा तपाईँलाई जानकारी छैन भने हामी समन्वय गर्छौँ है। विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत भनेको घरैबाट गर्ने हो। हस् उप्रेतीजी, धेरै धेरै धन्यवाद यहाँलाई। हस् धेरै धन्यवाद छ। झापाबाट लीला प्रसाद उप्रेती आउनुभएको छ। कृपया हामी यहाँलाई आग्रह गरिरहेका छौँ, टेलिफोनमा कुराकानी गर्दै तपाईँले टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनु पर्ने हुन्छ, नत्र तपाईँ टेलिभिजनको आवाज सुन्न थाल्नुभयो भने हामीसँग कुरा राम्रोसँग हुन सक्दैन, प्राविधिक कारणबाट त्यो उपयुक्त हुँदैन। यतिखेर कोही अर्को दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। धुम्बाराईबाट उमा अधिकारी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर उमाजी नमस्कार। नमस्कार हजुर। नमस्कार हजुरलाई भन्नुहोस् त के छ यहाँको कुरा? हो हजुर, अब धेरै त होइन, अलिकति कृष्ण अर्पण त्यो बाढी पीडित छ नि हजुर मेलम्चीको हजुर, उहाँहरूलाई चाहिँ अलिकति सहयोग गर्नु भने म यहाँ धुम्बाराई पिपल बोटमा छु हजुर। त्यहाँ पिपल बोटमा आएर मलाई फोन गर्छु भने म तिनै दिन पनि सक्छु कि हजुर। हुन्छ हुन्छ, हस्, सहयोगको लागि धेरै धन्यवाद। कति जति सहयोग गर्न चाहनु भयो यहाँले? धेरै त होइन हजुर, त्यही 5,000सम्म अहिले हाललाई तुरुन्तै चाहिँ गरिहाल्नु कि भनेर विचार गरेँ। हुन्छ हुन्छ, सहयोग भनेको धेरै थोरै होइन, सबैभन्दा महत्त्वपूर्ण भावना हो, सदाशयता हो। तपाईँले सिन्धुपाल्चोकको बाढी पीडितहरूलाई सहयोग गर्न चाहनुभएको छ, त्यही नै महत्त्वपूर्ण विषय हो। तपाईँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छौँ उमा अधिकारीजी। हजुर हस्, भोलि कुन बेला हुन्छ म खबर पाउन सक्छु होला त? हुन्छ, हाम्रा मित्रहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ, त्यसपछि समन्वय गरेर तपाईँले दिनुभएको रकम हामी सिन्धुपाल्चोकसम्म पुर्याउँछौँ है त। हजुर हुन्छ हजुर हजुर, कुन बेला हुन्छ मलाई खबर पाउनु। हस् हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। धुम्बाराईबाट उमा अधिकारी सिन्धुपाल्चोकको बाढी पहिरो पीडितलाई सहयोग गर्नको निमित्त अग्रसरता देखाइरहनु भएको छ। यतिखेर हामीसँग कुबिजा पाण्डे हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर कुबिजा पाण्डेजी नमस्कार। नमस्कार। नमस्कार नमस्ते। नमस्कार हजुर, यहाँ कहाँबाट होला? म सामाखुसीबाट। सामाखुसीबाट। हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? म कुबिजा देवी पाण्डेको नामबाट सिन्धुपाल्चोकको बाढी पीडितलाई 10,000 रुपियाँको सहयोग गर्न चाहन्छु। हजुर हुन्छ, तपाईँले कुबिजा देवी पाण्डेको सम्झनामा सिन्धुपाल्चोक उहाँको नाममा भन्नुभयो? नाममा उहाँको तर्फबाट तपाईँले रु 10,000 सहयोग गर्न चाहनुहुन्छ? हुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई। हजुर धन्यवाद। तर त्यो ट्रान्सफर कसरी गर्ने होला? हुन्छ, हाम्रा सहयोगी साथीहरूले, हाम्रा सहयोगी हातहरूले, हाम्रा मित्रहरूले यहाँलाई टेलिफोन गर्नुहुन्छ, त्यसपछि समन्वय गरौँला नि है त। ए हजुर हस्, धन्यवाद, धेरै धन्यवाद। धेरै धन्यवाद छ। सामाखुसीबाट कुबिजा देवी पाण्डेको नाममा रु 10,000 सहयोग गर्नुभएको छ हाम्रो एकजना दर्शकले। विशेष गरी अहिले सिन्धुपाल्चोकको जसरी ठुलो जनधनको क्षति भएको छ त्यहाँ बाढी पहिरोको कारणले, त्यस कारणले त्यहाँ सहयोग धेरै जुटिरहेको छ र यो सहयोगलाई हामी समन्वय गरेर त्यहाँका बाढी पीडित पहिरो पीडित बाढी पीडितहरूलाई पुर्याउने प्रयासमा हामी निरन्तर लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरू लागिरहनु भएको छ र अहिले पनि थुप्रै हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन आइरहेको छ, SMS आउने क्रम पनि जारी छ। कतिपयले आफ्ना समस्याहरू राखिरहनु भएको छ, कतिपयले सहयोगका निमित्त अग्रसरता देखाइरहनु भएको छ र अब सक्नेले सहयोग गर्ने र अहिले अप्ठ्यारोमा परेका व्यक्तिहरूले सहयोग लिने र दुवैको स्वाभिमानको सम्मान गर्दै हामी समन्वय गरिरहेका छौँ। जे जस्ता समस्याहरू आउँछन् ती समस्यालाई सम्बोधन गर्ने प्रयासमा जुटिरहेका छन्। हामीसँग देशैभर रहनुभएका हाम्रा संवाददाताहरू निरन्तर रूपमा लागिरहनु भएको छ। हाम्रा सहयोगी मन र सहयोगी हातहरू निरन्तर रूपमा जुटिरहनु भएको छ। यतिखेर भने सीता लामा थैबबाट सीता लामा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सीताजी नमस्कार। नमस्ते सर, म थैबबाट होइन, अनि त्यसपछि हामी बुढाबुढी छ अनि त्यहाँहरू फेरि
बुढाबुढीले कोभिड के अरे पोजिटिभ भएको थियो अनि काम गर्न नसकेर अनि खाद्यान्न समस्या पर्यो अनि त्यही भएर भनेको सर हजुरलाई। ए हुन्छ ल, दुईजना हुनुहुन्छ घरमा, कोरोनाबाट निको हुनुभयो, अहिले कस्तो छ स्वास्थ्य अवस्था? स्वास्थ्य अवस्था मेरो चाहिँ अलि ठिकै छ, के अरे बुढोको चाहिँ अलिकति छाती दुख्छ भन्नुभएको अनि मेरो चाहिँ अहिले ठिक छ सर। अस्पताल जानुपर्ने अवस्था त छैन नि अहिले होइन? अहिले खासै त्यस्तो अस्पताल जाने उ चाहिँ छैन, के अरे बुढोलाई चाहिँ एक्सरे गर्नुपर्छ भनेको थियो तर गएको छैन सर अहिले। ल अस्पताल जानु परे पनि हामीलाई सम्झनुहोस्, हामी तपाईँको घरमा चाहिँ भोलि खाद्यान्न लिएर आउनेछौँ है त। ए हस् सर हस्। हस् हुन्छ, धेरै धेरै धन्यवाद छ। सीता लामा थैबाट कोरोना सङ्क्रमित हुनुभएर निको हुनुभएको रहेछ र खाद्यान्न अभाव भन्नुभएको छ। हामी उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ र उहाँको श्रीमानलाई चाहिँ छातीको एक्सरे गर्नुपर्ने अवस्था छ भन्नुभएको छ। हामी यदि त्यो आवश्यकता पऱ्यो भने त्यसमा पनि समन्वय गर्नेछौँ, त्यसमा पनि सहयोग गर्नेछौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुन्दराबाट उदेश नकर्मी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर उदेशजी। हजुर नमस्कार हजुर, ल स्वागत छ कार्यक्रममा, भन्नुहोस् न। नमस्कार सर, त्यही खाद्यान्न अभाव भएर सर अस्ति म फोन गरेको थिएँ, त्यही भएर। के काम गर्नुहुन्थ्यो यहाँ पहिला? काम त अहिले के पनि गरेको छैन, पहिला एउटा सानो होटल खोलेको, यता रिङसिङ लिएर फेरि लकडाउन बन्द भइहाल्यो अनि कि अहिले बन्दै छ। कतिजना हुनुहुन्छ घरमा उदेशजीको? हामी 4 जना छौँ, 2 जना साना नानी छन्। कति वर्षका नानीहरू छन्? 2 वर्ष एउटा अनि 5 वर्षको। ठिक छ, ल हामी तपाईँलाई भोलि खाद्यान्न पठाउँछौँ उदेशजी है त। घरमा हामी तपाईँको घरमा हामी खाद्यान्न लिएर आउँछौँ है। हस् धेरै धेरै धन्यवाद छ। हस् सुन्धाराबाट उदेश नकर्मी सानो होटल चलाइरहनु भएको थियो, अहिले निषेधाज्ञाको कारणले गर्दा बन्द छ। होटल त बन्द भयो, घरमा आम्दानीको स्रोत पनि बन्द भयो र खाद्यान्न अभाव भयो। 2 जना नानीहरू हुनुहुन्छ, भोकै पर्न सक्ने परिस्थिति छ यो परिवारलाई, तर हामी भोकै पर्न दिँदैनौँ। हाम्रो जानकारीमा आइसकेपछि हामी भोलि नै उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। सुन्धाराका उदेश नकर्मीको घरमा भोलि हामी खाद्यान्न लिएर जानेछौँ। र दर्शकबिन यतिखेर थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ, सहयोगको अग्रसरता देखाइरहनु भएको छ। समाजमा जसले सक्छ यतिखेर सहयोग गरिरहनु भएको छ, जसलाई अहिले समस्या परेको छ उहाँहरूको स्वाभिमानको सम्मान गर्दै हामी उहाँहरूको घर घरमा समस्या समाधानका निमित्त पुग्ने प्रयास गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कीर्तिपुरबाट सविता पैजु हुनुहुन्छ। हजुर सविताजी नमस्कार। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? त्यो हो त्यही खाद्यान्नको समस्या हो, काम छैन, त्यही त हो नि। अब अहिले कामहरू के अब ज्यामी काम पनि छैन, अब यसो घरतिरको काम जान्थ्यो त्यो काम पनि छैन अहिले। कतिजना हुनुहुन्छ घरमा? घरमा अब कति सबै गरेर 5-6 जना छौँ। 5-6 जना हुनुहुन्छ। अनि साना साना नानीहरू कोही हुनुहुन्छ? छ। कति वर्षको नानी? किन सोधेको भने लिटोको पिठो खाने अथवा लिटो खाने नानीहरू छ भने हामी पठाउँछौँ, त्यसकारण सोधेको है। ल भन्नुहोस् त। हजुर अलि लिटो खाने त छैनन्। ठिक छ, त्यसो भए हामी तपाईँलाई ठिक छ त्यसपछि भन्नु परेन, लिटो खाने छैन भने भन्नु परेन है। हामीले तपाईँको घरमा त्यस्तो समस्या छ भने फेरि हामीले दाल भात तरकारी खानेकुरा मात्रै पठाउँला, फेरि तपाईँको नानी भोगेर होला भनेर हामी सोधिरहेका छौँ। तपाईँहरू पटक्कै कुरा बुझ्नु हुँदैन, धेरै मान्छे चाहिँ बुझिरहनु भएको छ होइन। ठिक छ, तपाईँको घरमा हामी खाद्यान्न पुर्याउँछौँ, चिन्ता नगर्नुहोस् है। हुन्छ सर। हस्, हामीले साना नानी छन् भनेर सोधेपछि उहाँहरूको नानीको उमेर भन्न थाल्नुहुन्छ। हामी तपाईँको नानीको उमेर सोधिरहेका छैनौँ। साना नानीहरू कोही दाल भात तरकारी खान नसक्ने उमेरका हुनुहुन्छ भने लिटोको पिठो पुर्याउने हाम्रो तरिका छ र हामी लिटोको पिठो पनि लिएर आउँछौँ, त्यसमा हामी सोधिरहेका छौँ। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर कीर्तिपुरबाट सीता खाती। हजुर सीताजी नमस्कार। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको कुरा? हामीलाई यही खाद्यको समस्या छ, खाद्यान्नको समस्या छ सर। के काम गर्नुहुन्थ्यो तपाईँहरू पहिला? काम त सानो पसल त्यो पसल थियो, अहिले बन्द छ। पसल ट्याटो हान्ने काम गर्थ्यो छोराले, अब बन्द छ। म त 60 वर्ष एक्ला महिला हो, अब काम गर्न जान सक्दिनँ सर। ल हुन्छ, तपाईँ घरमा हजुर हजुर छोरा बुहारी छ, बुहारी 2 जिउको छ, बच्चा जन्मिने बेला भएको छ। अनि अहिले के खाद्यान्न अभाव भइसकेको स्थिति हो? कीर्तिपुर कुन ठाउँ बस्नुहुन्छ? त्यहाँ त्यो नगरपालिका। नगरपालिका नजिकै? हजुर। ल अहिले के खाद्यान्न सकिसके अवस्था हो, के छ स्थिति? 1-2 छाकलाई छ सर अहिले।
हुन्छ तपाईँको घरमा गर्भवती हुनुहुँदो रहेछ होइन, उहाँको लागि पौष्टिक आहारको केही व्यवस्था गर्नु भएको छ कि छैन? छैन सर, छैन। अब कमाइ नै छैन कहाँबाट। ल अब हुन्छ, हामी सहयोग गर्छौँ, तपाईँ चिन्ता नगर्नु होला। तपाईँ घरमा खाद्यान्न ल्याउँछौँ, तपाईँको गर्भवती बुहारीका निमित्त पौष्टिक आहार पनि लिएर आउँछौँ। सीता खातीजी चिन्ता नगर्नु होला, हामी भोलि तपाईँको घरमा आउनेछौँ है त। हस्, धेरै धन्यवाद छ। सानो सानो पसल गरेर जीवनयापन गर्दै थियौँ हामी भन्नुभएको छ। कीर्तिपुर नगरपालिकामा रहनुभएका, नगरपालिका नजिक भन्नुभएको छ सीता खाती, उहाँको घरमा गर्भवती महिला पनि हुँदो रहेछ। अहिले पौष्टिक आहारको अभाव छ, हामी उहाँको घरमा भोलि पुर्याउनेछौँ, खाद्यान्न पुर्याउनेछौँ, पौष्टिक आहार पुर्याउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर, सामाखुसीबाट सतीन्द्र खातुन हुनुहुन्छ। हजुर नमस्कार। नमस्कार हजुर। नमस्कार। नमस्कार। ल भन्नुहोस् न, यहाँको कुरा के छ? सर, हामीले खाद्यान्नको आवश्यकता छ। हामी सैलुनको मान्छे होइन। के को मान्छे भन्नुभयो? सैलुन, कपाल काट्ने। ए कपाल सैलुनको मान्छे। हजुर, ल भन्नुहोस् त। अनि अहिले के कतिजना हुनुहुन्छ घरमा? हामी 2 जना छु, अरू सबै घर पठाइसक्यो। हामी 2 जना मात्रै छौँ। हामी खाद्यान्नको आवश्यकता पर्दा अस्तिदेखि नि फोन गरेर लागेन, अनि मेसेज नि हालेको थियो। अनि अहिले भर्खरै फोन आइरह, त्यही त चामल दाल अनि त्यही हो। ए तपाईँले म्यासेज गरेपछि यतैबाट फोन आयो होइन त? हजुर हजुर। हो हुन्छ, तपाईँहरू त सुतिसक्नु भएको थियो होला है? डिस्टर्ब पो गऱ्यौँ कि क्या हो हामीले? होइन सर, हामी भर्खरै खाना पकाउँदैछौँ। ए ल हुन्छ। अनि अहिले खाद्यान्न छ नि घरमा होइन? अलिकति छ, त्यही पकाएर गरिरहेको छ। ल हुन्छ, हामी भोलि तपाईँलाई खाद्यान्न लिएर आउनेछौँ है त सतीन्द्रजी? हस् हजुर, हुन्छ हजुर। हस्, ल चिन्ता नगर्नु होला, हामी सहयोग गर्नेछौँ यहाँलाई परेको अप्ठ्यारोमा। समाजमा एक अर्को व्यक्ति काम लाग्ने यही कारणले हो। र दर्शकबिन यतिखेर थुप्रै दर्शकहरूले आफ्ना समस्याहरू राखिरहनु भएको छ। ती समस्याको संवेदनशीलतालाई बुझेर हामी सहयोगको लागि निरन्तरता दिइरहेका छौँ। यतिखेर अर्को दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा। कीर्तिपुरबाट कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार। लक्ष्मी बिक हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर ल भन्नुहोस् त, कृपया के छ यहाँको कुरा? यहाँको कुरा त्यही हजुर, अब खै अब हस्पिटल बिमार लाग्ने यही चिसोबाट हुने, अनि समय केही छैन, समस्या परेर हजुरलाई गरेको। के समस्या पर्यो चाहिँ बुझिनँ। के खाद्यान्न अभाव भयो भन्नुभयो हो घरमा? हजुर। ल हुन्छ लक्ष्मीजी, हामी भोलि तपाईँ घरमा खाद्यान्न पठाउँछौँ, चिन्ता नगर्नुहोस् है त। हस्, घरमै आउनुहुने कि हामी अन्तै आउनुपर्छ? तपाईँलाई अब के सजिलो हुन्छ? कीर्तिपुर कहाँनिर बस्नुहुन्छ? हजुर, कीर्तिपुर कुन ठाउँ बस्नुहुन्छ? हामी यहाँ नगरपालिका छेउमा। नगरपालिका छेउबाट अहिले पनि एउटा टेलिफोन आएको थियो हामीलाई। ल ठिक छ, हामी तपाईँलाई भोलि टेलिफोन गर्छौँ, अनि कहाँ सजिलो हुन्छ त्यहाँसम्म लिएर आउँछौँ है। हस् हस्, धेरै धेरै धन्यवाद छ। कीर्तिपुरबाट केही समस्याहरू आइरहेका छन्, हामी भोलि नै त्यहाँ खाद्यान्न लिएर जानेछौँ। र दर्शकबिन यतिखेर उपत्यकाभन्दा बाहिर चाहिँ हामी नजिकको किराना पसलबाट उहाँहरूले खरिद गरेर लानुहुनेछ आफ्नो आफूलाई चाहिने खानेकुरा, करिब 1 महिनालाई पुग्ने खाद्यान्न। र हामी यहाँबाट विद्युतीय ब्याङ्किङ प्रक्रिया अनुसार त्यो बिलको भुक्तानी गरिरहेका छौँ। यतिखेर भने थुप्रै दर्शकहरू टेलिफोन सम्पर्कमा आइरहनु भएको छ निरन्तर रूपमा, र SMS मार्फत पनि आफ्ना समस्याहरू राखिरहनु भएको छ। उहाँले राखेका समस्यालाई हामी SMS मार्फत आएका समस्यालाई पनि समाधान गर्नका निमित्त कतिपय अवस्थामा उहाँलाई टेलिफोन गरेर बुझ्छौँ र त्यो अवस्था अथवा त्यो समस्यालाई समाधान गर्छौँ भने कतिपय अवस्थामा SMSबाट आएका समस्याहरूलाई हाम्रा सहयोगी हातहरू मार्फत समस्या समाधानको पहललाई निरन्तरता दिइरहेका छौँ। र दर्शकबिन अहिले कोरोनाको कारणले गर्दाखेरि, कोरोना सङ्क्रमणको जोखिम छ एकातर्फ, निषेधाज्ञाको कारणले गर्दा सिर्जना भएका विविध समस्या छन् अर्कोतर्फ, त्यसबाहेक बाढी पहिरोको कारणले गर्दा थुप्रै व्यक्तिहरूले आफ्नो घरबार गुमाइरहनु भएको छ। अहिले थुप्रै खालका समस्याहरू देखा परिरहेका छन्। बाढी पहिरो पीडितहरूलाई कोरोना सङ्क्रमणको जोखिम छ, भिडभाड भइरहेको छ, अथवा विद्यालयमा अथवा सेनाको क्याम्पहरूमा अहिले बाढी पहिरो पीडितहरूलाई राख्दै गर्दाखेरि कोरोना सङ्क्रमणको जोखिम हुन सक्ने सम्भावनातर्फ पनि बेलैमा ध्यान पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। हुन त अबको केही समय पछाडि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा कोरोनाको सङ्क्रमणलाई जोखिम गर्नका निमित्त लगाएको निषेधाज्ञालाई केही खुकुलो पार्ने तयारी त गरिएको छ, तर पनि जोखिम उस्तै छ। संवेदनशील भएर हामीले काम गर्नुपर्ने अवस्था छ। यतिखेर भने एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वयम्भूबाट साइली गुरुङ हुनुहुन्छ। हजुर साइलीजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्ते सर। नमस्ते हजुर। ल भन्नुहोस् त, के छ यहाँको कुरा? हाम्रो चाहिँ खाद्यान्नकै समस्या परेर हजुरलाई कल गरेछ। ल के काम गर्नुहुन्थ्यो पहिला? पहिला बुढोले त्यही रङ लाउने काम गर्नुहुन्थ्यो, अहिले काम छैन, बिरामी हुनुहुन्छ हाम्रो बुढो अहिले। के बिरामी हो, के भयो उहाँलाई?
त्यही उहाँलाई त्यही कोभिड नै हो रहेछ सर, 1 महिना भइसक्यो। अहिले निको भयो? अहिले अलि हल्का भएको छ, अनि यस्तो छातीहरू चाहिँ अलिअलि दुख्दो रहेछ, अनि यो नाक मुख सुन्या छ, अनि त्यस्तो भइरहेछ सर। अनि पैसा नभएर अहिले औषधि उपचार पनि गर्न सकेन, जताएर औषधि पनि खानु पाएन, अनि त्यही भएर हजुरलाई यस्तो समस्या छ। औषधि उपचार गर्नको लागि पैसा लाग्दैन। कोरोना लागेको व्यक्तिलाई सरकारी अस्पताल लानुपर्छ तपाईँले है, निजी अस्पताल पनि कतिपय अवस्थामा पैसा लाग्दैन। अनि तपाईँले किन पैसा लाग्छ भनेर अस्पताल नलानु भएको उहाँलाई? उहाँलाई चाहिँ अब डर भयो, अब फेरि उहाँ लगेर 1 लाख 2 लाख रुपियाँ तिरेर राख्नुपर्छ डिपोजिट यताउता भन्ने पर्दैन। तपाईँले निजी अस्पतालमा केही महँगा अस्पतालमा लानुभयो भने त्यसरी तपाईँले 1-2 लाख राख्नुपर्छ डिपोजिट भनेको कुरो सही हो, तर निजी अस्पतालमा होइन, काठमाडौँका सरकारी अस्पताल जो जनताको करबाट चलेका छन् ती अस्पताल त्यहाँ लानु पर्यो नि त। तपाईँले टेकु अस्पताल लान सक्नुहुन्छ, वीर अस्पताल लान सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल लान सक्नुहुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ? हामी यहाँ सीतापाइला हो सर। सीतापाइला बस्नुहुन्छ भने त्यहाँ नजिक अस्पताल छ होइन, सशस्त्रको अस्पताल छ, थुप्रै नजिक अस्पतालहरू छन् सरकारी अस्पताल जहाँ तपाईँको कुनै पनि पैसा खर्च हुँदैन, सरकारले व्यवस्था गरेको छ, त्यहाँ लैजानुस्। अब त्यस्तो गरेछ भन्छ, खोइ अब के गर्ने, अब पैसा हुन्छ कि हुँदैन फेरि त्यहाँ डर पो लाग्न थालिसक्यो। अनि त्यही भएर भनेपछि तपाईँ केवल गुनासो गर्ने काम नगर्ने खालको मान्छे हुनुहुँदो रहेछ। अब त्यो लाने नलाने नलैजानुहोस्। के तपाईँले आफ्नो बिरामी श्रीमान हुनुहुन्छ भनेर कसैले सहयोग गरिदिएको भन्ने ठान्नु भएको हो भने अहिले तपाईँलाई आवश्यकता छैन। कोभिडको बिरामीलाई अहिले पैसा पर्दैन, तपाईँ लैजानुहोस् होइन। झुट बोल्नु भएको छ भने त तपाईँसँग म लामो कुरा गर्दिनँ है। ल हस्, धेरै धेरै धन्यवाद छ। ल हस् हस् हस्। कतिपय व्यक्तिहरू केवल गुनासो गर्न जान्दछन्, काम गर्नुहोस् भन्यो भने फेरि अर्को समस्या देखाउँछन्, होइन यो गर्नुहोस् भन्यो अर्को समस्या देखाउँछन्। उहाँको श्रीमानलाई छाती दुखिरहेको छ भने कोभिडको कारणले हो भने नजिकको सरकारी अस्पताल जान सक्नुहुन्छ अथवा जुनसुकै अस्पताल जान सक्नुहुन्छ, तर त्यो गरिरहनु भएको छैन, गुनासो राखिरहनु भएको छ। यो गर्नुहोस् भन्दा होइन अर्को समस्या छ भन्नुहुन्छ, त्यो नगर्नु होला र छिटोभन्दा छिटो उहाँको उपचारको लागि हामी पनि समन्वय गर्छौँ, उहाँलाई फेरि पनि टेलिफोन गर्छौँ। यतिखेर शान्तिनगरबाट दिव्या शाह हुनुहुन्छ टेलिफोन सम्पर्कमा। हजुर नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त यहाँको कुरा के छ? सर हामीलाई अलिकति राहतको प्रब्लम थियो, 1 गते खुल्छ होला भनेर आश गरेको, खुलेन, झन् थप्दियो अब त छैन, त्यही भएर हजुरलाई कन्ट्याक्ट गरेको। टेलिभिजनको आवाज चाहिँ बन्द गरिदिनुहोस् त यहाँले। यहाँलाई के खाद्यान्न अभाव भयो भन्नुभयो? हजुर सर। के काम गर्नु थियो पहिला यहाँहरू? हामीहरू त घरमा काम गरेको थियौँ, अब त छैन, काममा जान दिँदैन। हुन्छ ल, कतिजना हुनुहुन्छ घरमा? 3 जना। सानो नानीहरू कोही हुनुहुन्छ? हुनुहुन्छ, एकजना छोरी हुनुहुन्छ, एकजना छोरा हुनुहुन्छ। मुसु कति वर्षको? एउटा 7 वर्ष, एउटा 5 वर्ष। हस् दिव्याजी, हामी तपाईँ घरमा भोलि खाद्यान्न पठाउँछौँ है त। हस् सर। हस्, शान्तिनगरबाट दिव्या शाह आफ्नो घरको समस्या लिएर आउनुभएको छ। हामी उहाँको घरमा भोलि नै खाद्यान्न पुर्याउँछौँ र दर्शक त्यसै गरी बाढी पहिरो पीडितहरूलाई सहयोग आउने क्रम पनि जारी छ। त्यसै गरी आफ्ना समस्याहरू लिएर आउने दर्शकहरू पनि हुनुहुन्छ र हामी आज आएका यी समस्याहरूलाई आज नै छिटै अब सहयोगी हातहरू मार्फत भोलि बिहानैबाट उहाँहरूको घर घरमा पुग्नको लागि र यी समस्या समाधान गर्नको निमित्त हामीले पहल सुरु गरिसकेका छौँ र अब भोलि पनि यस्तै खालका समस्याहरू लिएर आउनेछौँ। मात्र समस्या होइन, समाधानको उपायसहित उपस्थित हुनेछौँ र भोलि विशेष गरी एभन्युज पहलको टिम सिन्धुपाल्चोकतर्फ जानेछ र त्यहाँ गएर हामीले सक्दो सहयोग गर्नेछौँ। त्यसै गरी देशभर रहनुभएका बाढी पीडित पहिरो पीडितहरूको घर आँगनसम्म पुग्ने हामी प्रयास गरिरहेका छौँ। हाम्रा संवाददाताहरू पुग्नुहुनेछ देशको विभिन्न ठाउँमा र हाम्रा सहयोगी हातहरू पुग्ने हुनेछ। त्यसै गरी भोलि एभन्युज टिम भोलि सिन्धुपाल्चोक पुगेर त्यहाँको यथार्थ अवस्थाको पनि जानकारी गराउनेछ र त्यति मात्र होइन, त्यहाँ आएका विविध खालका समस्यालाई समाधान गर्ने प्रयास पनि गर्नेछ। त्यसै गरी भोलि पनि खाद्यान्नका समस्या, विशेष गरी विविध खालका समस्याहरूलाई तत्काल समाधान गर्ने उपाय पनि हामी अवलम्बन गरिरहेका छौँ। नयाँ खालका समस्याहरू आइरहेका छन्। कोरोनाको सङ्क्रमणको जोखिम केही न्यूनीकरण भइरहेको यो परिस्थितिमा बाढी पहिरोको जोखिम बढिरहेको छ, यसबाट बच्नुपर्छ र बाढी पहिरोलाई न्यूनीकरण गर्नको निमित्त सम्बन्धित निकायले बेलामा ध्यान दिनु जरुरी छ। उद्धार तथा राहतका कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने किसिमबाट त्यहाँबाट अरू समस्या सिर्जना नहुन् भन्नका निमित्त पनि तपाईँ हामी सबै जुट्नुपर्छ। हामीले हातमा हात मिलाएर साथमा साथ जुटाएर सहयोग गऱ्यौँ भने त्यस्तो कुनै समस्या छैन जुन समस्यालाई समाधान गर्न नसकियोस्।
प्रत्येक समस्यालाई समाधान गर्न सकिनेछ र यसका निमित्त एभिन्युज पहल निरन्तर जारी रहनेछ। एभिन्युज पहलले निरन्तर रूपमा प्रभावकारी ढङ्गबाट तपाईँहरूको साथ सहयोगबाट काम गरिरहने रहनेछ। र दर्शकवृन्द, आज आएका यी समस्यालाई हामी समाधानको पहलमा राखिसकेका छौँ र भोलि पनि यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित उपस्थित हुनेछौँ। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हवस् त, नमस्कार।